कोटि कोटि प्रणाम गर्न चाहन्छु। हाम्रो आदरणीय देवी दाजुप्रति जो यस कार्यक्रमको सञ्चालक हुनुहुन्छ, सेवा समितिको सचिव हुनुहुन्छ पोखराको, र पूज्य महाराजजी एवं लगायत सम्पूर्ण सुन्दर साथीहरू, हजुरहरू सबैलाई म एकैचोटि हजुरहरू सबैको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस्, प्रणाम। सुन्दर साथी, आज एउटा वाणी गायन गर्ने जुन महाराजजीद्वारा आदेश भएको छ र त्यसलाई शिरोधार्य गर्दै एउटा वाणी प्रस्तुत गर्न गइरहेको छु। खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोजत खोजत सतगुरु पाए, खोजत खोजत सतगुरु पाए, सतगुरु संग करता तुम खोजो रे साधो, खोज बड़ी संसार रे तुम खोजो रे साधो, सतगुरु क्यों पाइए कुली में, सतगुरु क्यों पाइए कुली में, भेष बिगाड़ो मेरा, सतगुरु क्यों पाइए कुली में, भेष बिगाड़ो मेरा, डिभकाए दुनिया ले डबोई, डिभकाए दुनिया ले डबोई, बाहर शीतल महया, खोज बड़ी संसार रे तुम खोजो रे साधो, गोविंद के गुण गाए के, गोविंद के गुण गाए के, तापर मांगत दान, गोविंद के गुण गाए के, तापर मांगत दान, धिक धिक पड़ोते मानवी, धिक धिक पड़ोते मानवी, जो बेचत है भगवान, खोज बड़ी संसार रे तुम खोजो रे साधो, खोज बड़ी संसार रे तुम खोजो रे साधो, उदर कारण बेचे हरि, उदर कारण बेचे हरि मूढ़ो, यही पायो रोजगार, मारते मुख ऊपर को, मारते मुख ऊपर को, ले जासी जमद्वार, खोज बड़ी संसार रे तुम
खोजो रे साधो। बैठत सतगुरु होए के, बैठत सतगुरु होए के। आस करें शिष्य केरी, बैठत सतगुरु होए के। आस करें शिष्य केरी, सो डूबे आप शिष्यन सहित, सो डूबे आप शिष्यन सहित। जाए पड़े कूप अंधेरी, खोज बड़ी संसार रे तुम खोजो रे साधो। जो माहे निर्मल बाहर दे न दिखाई, जो माहे निर्मल बाहर दे न दिखाई, वाको पार ब्रह्म सो पहचान। जो माहे निर्मल बाहर दे न दिखाई, वाको पार ब्रह्म सो पहचान। महामत कहे संगत करवा की, महामत कहे संगत करवा की, कर वाही सो गुष्ट ज्ञान। खोज बड़ी संसार रे तुम खोजो रे साधो। खोज बड़ी संसार रे तुम खोजो रे साधो। खोजत खोजत सतगुरु पाए, खोजत खोजत सतगुरु पाए। सतगुरु संग करतार रे तुम खोजो रे साधो। खोज बड़ी संसार रे तुम खोजो रे साधो। खोज बड़ी संसार रे तुम खोजो रे साधो। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रणाम। धेरै धेरै धन्यवाद आदरणीय प्रेम भाइलाई। अति नै सुमधुर स्वरमा अनि भावमा डुबेर गाउनुभयो। उहाँको यसै पनि स्वर अति सुन्दर छ। तपाईँ हामीलाई सुनिरहन मन लाग्छ, तर समयको पाबन्दीले गर्दा हामीले समय धेरै लिन सकेनौँ। त्यसको लागि क्षमा माग्दै प्रेम भाइलाई धेरै धेरै साधुवाद अर्पण गर्दै आउनुहोस्। अब हामी श्रीमद् पितृ कथा शब्ददर्शन 2078 को आज 5औं दिनको कार्यक्रम श्रद्धेय गुरुजीबाट शब्ददर्शन कार्यक्रम रहेको छ। म कति पनि विलम्ब नगरिकन परम आदरणीय परम वन्दनीय गुरुज्यू श्यामदास महाराजलाई माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम। श्रीराज श्रीधाम। सच्चिदानंद धाम धनी की जय, कृष्ण कन्हैया लाल की जय, निजानंद स्वामी की जय, श्री प्राणनाथ प्यारे की जय, स्वामी लालदास महाराज की जय, श्रीमद् वितक साहेब की जय, तीनोंपुरी धाम की जय, सकल सुंदर साथ की जय। प्रणाम। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक ज्यू। अक्षरातीत परब्रह्म परमात्माको असीम कृपाले आज हामी श्रीमद् वितक कथा चर्चाभित्र आफूले आफूलाई खोजिरहेको छौँ।
ब्रह्म सृष्टिको मार्ग के हो, कसरी खोजी गर्नुपर्छ ब्रह्मको, कसरी सेवा गर्नुपर्दछ, कस्तो त्याग हुनुपर्दछ, कस्तो तपस्या हुनुपर्दछ, कस्तो हिम्मत हुनुपर्दछ, हर चिज हामीभित्र एउटा अन्तरङ्ग जागरण पैदा गर्नका लागि श्रीमद् वितक साहेब चर्चा सुनिरहेको छौँ। र आजको यस कार्यक्रमका हाम्रो सभापतित्व गर्नुहुने हाम्रो आदरणीय मन्दिर सञ्चालक समितिका अध्यक्ष पुरुषोत्तम रेग्मी लगायत उहाँको सम्पूर्ण टिम, त्यस्तै गरी देश विदेशबाट जोडिनुहुने, जुममा प्रत्यक्ष जोडिनुहुने सबै सुन्दर साथी, मैले सम्मान गर्नुपर्ने सबै सुन्दर साथीलाई सम्मान गर्दै श्रीकृष्ण प्रणामी समाज पोखरा कास्की नामको फेसबुक पेजबाट पनि प्रत्यक्ष जोडिनुहुने सुन्दर साथी, त्यस्तै गरी युट्युब च्यानलमा पनि हजुरहरूले भिजिट गर्न सक्नुहुनेछ। हाम्रो कथा चर्चालाई त्यहाँ पनि अपलोड गरेको छौँ। र मलाई प्राविधिमा साथ दिनुहुने प्राविधिक मित्र लगायत सकल सुन्दर साथी सबैको नुरी चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दै अक्षराती धामधनी एवं श्री सुन्दर साथजीको आज्ञा माग्दै आजको कथा चर्चालाई प्रारम्भ गर्नु पूर्व सबैजनाले हात जोडेर आँखा बन्द गरेर धामधनीलाई याद गर्नेछौँ। वन्दो सतगुरु चरणको करूं सो प्रेम प्रणाम, शुभ हरण मंगल कर्ण धनी देव चंद्र जी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम। सच्चिदानंद धाम धनी की प्रणाम। श्री राज्य श्यामजीको नुरी चरण कमलको याद गर्दै, धामधनीको नुरी चरण कमलमा आफूले आफूलाई समर्पित गर्दै, उनै धामधनीको दिव्य वाणी तारतम वाणी श्रीमद् वितक साहेब र श्रीमद् वितक साहेब एवं श्रीमुख वाणीले दिएको हामीलाई जुन आज्ञा छ कि परमात्माप्रति समर्पण भएर आफ्नो जीवनलाई एउटा प्रेममय भक्तिमय मार्गमा डोर्ने जुन वाणीको मार्ग निर्देश छ, त्यही वाणीको निर्देशन बमोजिम सकल सुन्दर साथजीलाई चरणमा प्रणाम गर्दै आउनुहोस् हामी श्रीमद् वितक साहेब कथा चर्चाको आज हामी 5औं दिनमा प्रवेश गरेको छौँ। र हाम्रो सुरुमा आदरणीय प्रेम दाईले अत्यन्तै सद्गुरुको आज खोजको प्रसङ्ग छ। सद्गुरु महाराजले पनि खोजी गर्नुपर्दछ है, खोजी नगरी चाहिँ परमात्मा प्राप्ति गर्न सकिँदैन। यसरी एउटा खोजको सद्गुरुको खोजको प्रसङ्गको सुन्दर वाणी गायन गरेर हामीमा एउटा खोजको भावना पैदा गर्नुभयो। उहाँलाई कोटि कोटि प्रणाम गर्दै आउनुहोस् आजको कथा चर्चामा हामी प्रवेश गर्नेछौँ। प्यारे सुन्दर साथजी, चौपाई नम्बर 35 मा हामी आज प्रवेश गर्नेछौँ। किनभने हामीसँग समय 8:23बाट सुरु गरेँ मैले 9:15 मा सक्नुपर्नेछ। त्यस पछाडि आज अलिकति केही कार्यक्रम भएको हुनाले र आउनुहोस् आजको कथा चर्चामा हामी प्रवेश गर्नेछौँ। हिजोबाट आज लिङ्क गर्दै जानु होला। फेरि हिजोको त कथा सुनियो, फेरि हिजो नै उठेर यसो टकटक्या जस्तै कथा टकटक्याइयो भने त फेरि काम हुँदैन। त्यो भएर हिजोको कथामा लिङ्क गर्नु होला। हामी धनी देवचन्द्रजी महाराजको बाल्यकालदेखिको उहाँको संस्कार, उहाँको भित्रको दिलको बात, उहाँको भित्रको एउटा दैवत, उहाँभित्रको साधना, उहाँभित्रको एउटा जुन कला छ, उहाँभित्र जुन परमात्माको कृपा छ, ब्रह्मलीला छ, ती कुराहरूलाई हामी चौपाईद्वारा दर्शन गर्दै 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 जानेछौँ सुन्दर साथी। र हिजोको प्रसङ्गमा धनी देवचन्द्रजी महाराज 11 वर्षको उमेर भइसकेपछि उहाँले जुन परब्रह्म परमात्माको खोज, अन्तरङ्गको खोज सुन्दर साथी। र एउटा कुरो याद गर्नु होला, हाम्रो तारतम वाणीमा जुन अङ्कुर भन्ने शब्द आउँछ नि, जति पनि अङ्कुर भनेको भित्रको एउटा खोजी गर्ने एउटा जुन खोजको भावना आउँछ नि, हो त्यो अङ्कुर हो सुन्दर साथी। एउटा अङ्कुरी आत्माले ब्रह्मवाणीभित्र आफ्नो चिन्तनबाट परमात्मालाई खोज्दछ। र यसरी सद्गुरु महाराज 11 वर्षको उमेरमा यसरी ब्रह्मको खोज गर्नुहुँदछ। त्यसपछि शारीरिक शुद्धिका कुराहरू आए, मूर्तिमा गएर परमात्माको परिक्रमा गर्ने कि म परमात्मालाई यही प्रकट गराउँछु। यत्र तत्र खोज्नुभयो, सोध्नुभयो सबैले भने त्यहाँ मन्दिरमा हुनुहुन्छ नि भगवान्, त्यहाँ गएर
साधना गर भन्नुभयो, दिनको 3-3 घण्टा परिक्रमा गरेर गर्नुभयो, तर त्यहाँ पनि परमात्मा प्राप्ति गर्नु भएन। र एउटा खोजको भावना छ, त्यो अटुट छ। हजुरहरू 40 वर्षको उमेरसम्म सद्गुरु महाराजको एउटा दिमागमा सेट गर्नु होला। 11 वर्षको उमेरदेखि 40 वर्षको उमेरसम्म सद्गुरु महाराजले एउटा अठोट लिनुभएको छ कि जबसम्म म परब्रह्म परमात्मालाई प्राप्त गर्दिनँ, जब म परमात्माको दर्शन गर्दिनँ, तबसम्म मेरो खोजी के गर्छु, निरन्तर राख्दछु। खोजेको खोजै गर्नेछु। ओ खोजे होइन, माहे भित्तर चौपाई आउँछ नि सुहागिनको लक्षण। जब आफूले आफूलाई परब्रह्म परमात्माको धाममा प्राप्त गर्दैनन्, तबसम्म ब्रह्मात्माले दिन प्रतिदिन खोज गरिरहनेछन्। र यो खोजको प्रसङ्गमा हामी चौपाई नम्बर 35सम्म हिजो हामीले शब्दको दर्शन गरेको थियौँ भने आजबाट 36 नम्बर चौपाईमा 11 वर्षको उमेरमा हुनुहुन्छ है अहिले सद्गुरु महाराजको एउटा शारीरिक अवस्थालाई पनि हामी हेर्नेछौँ। 11 वर्षको बालकमा के हुन्छ होला सम्झिनुहोस् त। तपाईँ हाम्रा छोरा नातिहरू कस्तो छन् होला 11 वर्षको, हामी कस्तो थियौँ होला, कस्तो अवस्था हो, कस्तो उमेर हो। तर त्यो उमेरदेखि नै उहाँभित्रको एउटा जुन जागृत बुद्धि छ नि, याद गर्नु होला, खोजी गरेको जागृत बुद्धिले हो, दुःख विरह गरेको सुन्दरबाई आत्माले हो। यसरी अन्तरङ्ग खोजको भावना हामीले यसरी शब्दद्वारा हेर्नुपर्ने हुन्छ। चौपाई नम्बर 36मा महामती लालदासजी महाराज भन्दै हुनुहुन्छ, एक बेर मत्तु मेतासँग आए हते कच्छ देश। अब अलिकति पारिवारिक पृष्ठभूमि हेरौँ हामी। मत्तु मेता ठुलो व्यापारी हुनुहुन्थ्यो। उमरकोटबाट कच्छ, अहिले कच्छ भारतमा पर्दछ, पहिले अलग अलग देश थिए, मारवाड देश र कच्छ देश। र उमरकोटको ठुलो व्यापारी हुनुहुन्थ्यो। उहाँबाट सामान, कच्छबाट सामान लाने नि उमरकोटमा व्यापार गर्ने। उमरकोटका राजालाई पनि लोन दिन सक्ने एउटा ठुलो विद्वान या व्यापारी, एउटा ठुलो धनाढ्य व्यक्ति हुनुहुन्थ्यो। र आफ्नो पिताजीको, आफ्नो सिलसिलामा पिताजीसँग साथमा धनी देवचन्द्रजी महाराज मत्तु मेतासँग आए हते भनेको थिए, आउनुभएको थियो कच्छ देश। कच्छ देशमा धनी देवचन्द्रजी महाराज आउनुभएको थियो। तहाँ देउरी साधु बहुत देखे बीच विदेश। औ ब्रह्म सृष्टिको दृष्टि होइन, उहाँको खोजको भावना छ। जब कच्छ देशमा आउनुभयो उहाँले के देख्नुभयो, मठ मन्दिरहरू मात्रै देख्नुभयो, जुन चिज उमरकोटमा देख्नु भएको थिएन। जहाँ उमरकोटमा साधु सन्त आउनुहुन्न थियो, मठ मन्दिर हुँदैन थिए। र जब कच्छ देशमा आउनुभयो, हुन त अरू चिज पनि थिएन कच्छको ठुलो बजारमा, तर जसको जे अङ्कुर छ त्यही मध्ये उसको चिन्तन हुँदछ। र धनी देवचन्द्रजी महाराजले धेरै देउरीहरू देख्नुभयो, साधुहरू देखे बीच विदेश, विदेशको भूमि कच्छमा आएर त्यो सारा मन्दिरहरू, सन्त महात्माहरूको समागम होइन, कथा चर्चा, मठ मन्दिरमा साधुहरू बसेर तपस्या गरेको त्यो एउटा ब्राह्मिक लीला, परब्रह्म परमात्माको जुन एउटा अध्यात्मको पाटो छ त्यो चिजलाई देख्नुभयो। अब आउनुभयो है, यो चौपाई नम्बर 36मा पुगेर आउनुहुन्छ। त्यसरी सद्गुरु महाराजलाई कच्छ पुर्याउनु होला, आइहाल्नु होला। जब कच्छ पुगेर त्यो देखेर आउनुभयो नि एकचोटि सुन्दर साथजी, देखेर आइसके पछाडि अब उहाँको मनको भावना, मनस्थिति, उहाँको बात तब मन में रहे मैं जाऊं कच्छ में। उहाँको मानसपटलमा, उहाँको हृदयमा अन्तरङ्ग चाहना के बस्यो, जब त्यो साधु सन्तलाई देखेर आउनुभयो, मठ मन्दिर देखेर आउनुभयो, र जब उमरकोटमा आउनुभयो नि, घरमा आइसकेपछि अब देवचन्द्रजी महाराजको मनमा म कहिले कच्छ जाउँ, जहाँ गएर मैले साधु सन्त, मठ मन्दिर होइन। अहिले सुन्दर साथलाई त्यही भावना भएको छ नि, अहिले कोरोना पेन्डामिकले गर्दाखेरि होइन, महिनौँ भयो मन्दिर आउन नपाएको, तीर्थ जान नपाएको वर्षौँ भइसक्यो होइन। रास पूर्णिमामा जान नपाउनु भएको सुन्दर साथी, नौतनपुरी जान नपाउनु भएको सुन्दर साथी होइन। कहिले जाउँ कहिले जाउँ एउटा भावना आउँछ कि आउँदैन भित्रबाट, जागरणको भावना। त्यसरी नै धनी देवचन्द्रजी महाराजलाई पनि तहाँ जाए कि खोज गरौँ, एउटै छ लक्ष्य। हाम्रो त लक्ष्य धेरै छन् नि त, लक्ष्य एउटा हुनुपर्दछ सुन्दर साथी। त्यो मेन लक्ष्यलाई हामीले कहिले पनि भुल्नु हुँदैन। त्यो परब्रह्म परमात्मा प्राप्तिको लक्ष्य ब्रह्म सृष्टिको सुप्रिम लक्ष्य हो, ब्रह्म सृष्टिको अनुभव गर्नु। तहाँ जाए के खोज गरौँ, पाऊँ परमेश्वर तिनसे, त्यहाँ गएर साधु सन्तको सत्सङ्गद्वारा, चिन्तनद्वारा म परब्रह्म परमात्मालाई प्राप्त गर्न सकौँ। हामी सबै सुन्दर साथीको भावना पनि यही हुनुपर्दछ होइन। हामी त अरू अरू बन्न खोज्छौँ नि त होइन, कथाकारहरू ठुलो महाराज बन्न पाए हुन्थ्यो भन्ने अर्कै लक्ष्य राख्छौँ। तर ब्रह्म सृष्टिको मेन लक्ष्य, म परमधामको ब्रह्म सृष्टि भइसकेपछि त राज्यले यति धेरै मेहेर वर्षाउनुहुन्छ नि,
मेरो हो त तिन पर ताए देता आफमा आफका आफू समान बनाउनुहुन्छ। तर हामी त्यो परब्रह्म परमात्माको सुहागिन बन्न भन्दा पनि अरू अरू चिजले हामीलाई डिस्टर्ब गरिरहेको हुन्छ। देवचन्द्रजी महाराजको 5 वर्षको उमेरदेखि एउटै लक्ष्य छ कि पाऊँ परमेश्वर तिनसे। त्यो मठ मन्दिरमा गएर साधु सन्तको सत्सङ्ग गरेर होइन म परब्रह्म परमात्मालाई प्राप्त गर्न सक्नु, यो लक्ष्य लिएर धनी देवचन्द्रजी महाराज मनमा लिएर घरमा बस्नु भएको छ। महामती प्राज्ञाजी भन्नुहुन्छ नि, ऐसा आवत दिल हुकुमे यूं इसके आतम खडी भन्नुहुन्छ नि। ऐसा आवत दिल हुकुमे, यसो सम्झिनुहोस् त दिलमा कति कतिवटा भावना आउँछन् होला हाम्रो। जे देख्यो त्यही, केही लुगा देख्यो त्यो लाउन मन लाग्यो, कहीँ देख्यो त्यहाँ जान मन लाग्ने, केही देख्यो खान मन लाग्ने, छ कि छैन एउटा भावना। तर ब्रह्म सृष्टिको भावना महामती प्राज्ञाजी इङ्कित गरेर सुन्दर साथलाई भन्दै हुनुहुन्छ, ऐसा आऊ त दिल हुकुमे, मेरो दिलमा त यस्तो भावना आउँदछ कि त्यो पनि परमात्माको हुकुमले, इसके आतम खडी, त्यो परमात्माको प्रेम हृदयमा धारण गरेर म परब्रह्म परमात्मालाई प्राप्त गर्न सकौँ, मेरो दिलमा यति छ भावना। अरू त्यसो खतरा खुत्रुके भावना राख्ने क्या, मूल भावना चाहिँ राज्य प्राप्ति। यो मार्ग धनी देवचन्द्रजी महाराजले हामीलाई सिकाउनु भएको छ यो चौपाईद्वारा होइन। हामी वित्त किन सिक्दैछौँ त भन्दा सद्गुरुले हिँड्नु भएको बाटोमा हिँड्न सकौँ भनेर, केवल कथाको लागि सुनेको छैनौँ। अनि सद्गुरुको भावनामा के रहेछ सद्गुरुको दिलमा भन्दा, तहाँ जाए के खोज गरौँ पाऊँ परमेश्वर तिनसे, जसरी हुन्छ परमात्मा प्राप्त गरौँ, एउटै लक्ष्य लिएर। त्यही भएर हामी मठ मन्दिर आउँछौँ, तीर्थ जान्छौँ, या सेवा पूजा गर्छौँ, पाठ होइन परिक्रमा ध्यान हर चिज गर्छौँ, लक्ष्य एउटै हुनुपर्दछ। हो यो भावना सिकाउनु भयो। चौपाई नम्बर 38। अब मन कता छ, कच्छ गइसकेको छ है, प्रसङ्ग याद गर्नु होला। अनि घरमा आउनु भएको छ, अब घरमा माता पिता व्यापारी हुनुहुन्छ, आफ्नो आफ्नै छ होइन। व्यापार गर्नेलाई व्यापारकै बाटो हुन्छ, कसरी हुन्छ व्यापारलाई अगाडि बढाउँ भन्ने हुन्छ होइन, प्रतिष्ठित हौँ भन्ने हुन्छ, आफ्नो आफ्नै हुन्छ। र पिताजीको त एउटा छोरो, बुढेसकालको छोरो, यसलाई पनि अलिकति पढाएर हुर्काएर व्यापार गर्न लाउँ, यसलाई पनि एउटा ठुलो व्यापारी बनाऊँ भन्ने पिताजीको लक्ष्य छ। किनभने संसारमा कसैले पनि बाबुआमालाई साधु बनाऊँ भनेर चाहिँ कसैले पनि सोच्दैन होइन। अरूको छोरो साधु सन्त भएको चाहिँ खुब मनपर्छ कि होइन। ल तपाईँको छोरो साधु सन्त भन्यो भने चाहिँ अब कि बिग्रेको छ भने सुध्रे हुन्थ्यो भनेर 1-2 वर्ष धुती लगाइदिए हुन्थ्यो जस्तो लाग्छ। तर माता पिताको लक्ष्य चाहिँ कहिले पनि छोरो साधु हुँदैन, किनभने बुढेसकालमा पाल्दैन। समस्या त्यो छ। यही समस्या धनी देवचन्द्रजी महाराजमा रह्यो। यहाँ हेर्नुहोस् है, अब म चौपाई भन्दैछु नि, घरमै खटपट रहे। अब घरमा खटपट हुन थाल्यो। कच्छ गएर आएदेखि त एकोरो टोलाउँछ होइन, एकोरो टोलाउँछ, नभनेको मान्छ, न केही खान्छ, एकोरो टोलाएको छ। घरमा खटपट हुन थाल्यो। अब माता पिता सम्झाउन लागे, अब के धर्म पितृ कर्म पितृ धर्म के सम्झाउन थाले। अब त हुर्किँदै गइस, 11-12 वर्षको भइस। आजभन्दा 400 वर्ष पहिलेको 11 वर्ष भनेको त विवाह गर्ने बेला भएको, थाहा छ नि तपाईँहरूलाई। 11-12 वर्ष भनेको त 400 वर्ष पहिलेको कहानी हो। अनि त्यो अवस्था देखेर अब यो छोरो त खोइ के भयो भयो, यो त अब के हुने भयो। घरमा त सम्झाउन थाले, मामा माइजूलाई बोलाएर सम्झाउन लाउन थाले, छिमेकीलाई बोलाउन सम्झाउन थाले। न पढ्छ न यसले, न बाबाआमालाई व्यापार सघाउँछ, यो त टोलाउँछ। घरको मूर्ति, कृष्णको मूर्ति भए ठाउँमा गएर पुरै दिनभरि ध्यानमा बस्छ। ओहो, अब घरमा के हुन थाल्यो, खटपट हुन थाल्यो। घरमै रहे खटपट, तर मनमै रहे वैराग। तर धनी देवचन्द्रजी महाराजको मनमा चाहिँ के छ, वैराग्यको भावना छ। वैराग्यको अर्थ हुन्छ वैर प्लस राग बराबर वैराग हुन्छ है। शब्दको अर्थ गुण फिराउको प्रकरणमा हेरिसकेको छौँ। वैरको अर्थ वैरी नजर, नराम्रो नजरले हेर्नु। रागको मतलब त्यो प्रति आकर्षण हुनु। र महामती प्राज्ञाजीले के भनिदिनु भयो, संसारप्रति वैर, परमात्माप्रति राग उत्पन्न गर्नु नै के हो, वैराग्य हो। अब कहिलेकाहीँ त हाम्रो उल्टो पो हुन्छ त। अरू चिजमा राग, पूजापाठ ध्यानमा वैर। कहिलेकाहीँ भयो भने यो चौपाई सम्झिनुलाई हुन त हुँदैन। कहिलेकाहीँ भइगयो भने सद्गुरु महाराजको चाहिँ मनमा चाहिँ सधैँ वैराग्य भावना हुँदो रहेछ। दुनी से बैर रहे। धनी देवचन्द्रजी महाराजलाई दुनियाँ देखेपछि बैर लाग्न थाल्यो। सांसारिक क्रियाकलाप देखे उहाँलाई के हुन थाल्यो, उनी देखे लगे आग होइन। देख्दैखेरि रिस उठ्न थाल्यो धनी देवचन्द्रजी महाराज। सम्झाउँछन्, गाली नगर मलाई, मलाई आफ्नै बाटोमा हिँड्न छोडिदेऊ, म त परमात्माको आत्मा हुँ, म परमात्माको खोजी गर्छु। सम्झाउँछन् अनि रिसाउनुहुन्छ धनी देवचन्द्रजी महाराज।
उनी देखे लगे आग। यस्तो किसिमले अब सद्गुरुलाई देखेर पनि उनी रिसाउन थाले, सद्गुरुलाई उहाँ देखेर अब कुरै मिल्न छोड्यो है त। दै सिकापन बहुतक चौपाई नम्बर 39मा धेरैले अब सम्झाउनका लागि अनेक प्रयत्न गरे। सिकापन भनेको उपदेश दिन थाले, सम्झाउन थाले। यस्तो हो देवचन्द्र, भगवान् त घरै बसी बसी पनि पाइन्छ। हामी पनि भगवानको पूजा गरिरहेको छौँ। भगवान् पाउनलाई त्यसरी जोगी हुनु पर्दैन, साधु हुनु पर्दैन। मातापिताले पनि धर्म गरिराख्नु भएको छ होइन। अब सम्झाउनलाई अब यसो छरछिमेकतिर आफन्ततिर जानु भने टन्नै सम्झाउनु भेटिन्छ होइन, सम्झाउने मान्छेको खाँचो छैन। त्यसरी नै देवचन्द्रजी महाराजलाई पनि दै सिकापन बहुतक, तर एउटा दृढ सङ्कल्प छ सद्गुरु महाराजलाई। हामी अरूको कुरामा बहकाउमा लाग्छौँ नि त, ए हो कि क्या हो जस्तो लाग्छ कहिलेकाहीँ, हो कि होइन? तर देवचन्द्रजी महाराजमा यस्तो दृढ सङ्कल्प छ कि कर कर थके सब कोही। सम्झाउँदा सम्झाउँदा उनीहरू नै थाके। सद्गुरु महाराजको जुन लक्ष्य छ उहाँ त्यो लक्ष्यमा विचलित हुनुभएको छैन। यो भावना हामी सबैमा हुनुपर्दछ। अनेक विघ्न जो पढे त मुकिएन साधुसँग भन्नुहुन्छ नि प्रेरणाजी। जस्तै दुःख कष्ट आइपरे पनि आफ्नो परब्रह्म परमात्माको भक्तिमा विचलित हुनु हुँदैन। ए फिराए जिउ फिरे कहे सम्झावे सोए होइन। सद्गुरु महाराजलाई विचलित गर्नका लागि हर सबै सम्भव प्रयास गरे, तर पनि संसारप्रति देवचन्द्रजी महाराज आकृष्ट हुनु भएन। संसारप्रति उहाँ, किनभने उहाँभित्र के छ? जागृत बुद्धि छ, उहाँभित्र सुन्दरबाईको आत्मा छ। अब हामीले पनि यो 38 र 39 नम्बर चौपाई भनेको जिन्दगीको सूत्र हो नि सुन्दर साथजी होइन। कथा त चौपाई उच्चारण गर्न, शब्दको अर्थ गर्न, कथा बढाउन त सजिलो छ, तर यो किसिमको दृढ सङ्कल्पता हृदयमा धारण गर्न चाहिँ अलिकति गाह्रो छ। श्री देवचन्द्र जी के मन में जाऊँ मैं जाऊँ कहूँ विदेश। एउटै लक्ष्य छ देवचन्द्रजी महाराजको मनमा। आज पनि त्यही लक्ष्य छ, 1 वर्ष अगाडि पनि त्यही लक्ष्य थियो, 2 वर्ष पछाडि पनि त्यही लक्ष्य छ। हाम्रो त लक्ष्य फेरि पो हुन्छ त। अलिकति दुःख कष्ट आयो भने परमात्माप्रति, अनि अलिकति भयो भने अब राज्य हुनुहुन्छ भन्छौँ, फेरि लक्ष्यबाट विचलित हुन्छ। हर परिस्थितिमा पनि देवचन्द्रजी महाराजको के छ मनमा? जाउँ कहूँ विदेश, म कच्छ जाउँ जहाँ गएर परमात्मा प्राप्त गर्न सकौँ, तहाँ जाएके खोज गरौँ। अब हामी कहाँ जानुपर्छ खोज गर्न? तारतम बाणीभित्र हाम्रो खोज। खोजत खोजत सतगुरु पाए, सतगुरु संग करतार रे तुम खोजो रे साधु। खोज, अघि बाणी गाउनु भयो नि हाम्रो दाजुले होइन। खोजत सतगुरु पाइए, यत्तिकै सद्गुरु आएर ल म सद्गुरु हुँ, ल मेरो ज्ञान सुन भन्नुहुन्न सद्गुरुले। तारतमभित्रको सद्गुरु महाराजले पनि त्यत्तिकै भन्नुहुन्न, खोजी गर्नुपर्दछ। रास ग्रन्थ, प्रकाश ग्रन्थ, सट्टरितु, कलश, यी ग्रन्थ मार्फतद्वारा खोजी गर्नुपर्दछ। कोही मोहे दे उपदेश, कसैले मलाई उपदेश दिन्छ कि भनेर खोजी गर्नुपर्दछ। अब अहिले त उल्टो पो छ त। मलाई कसैले उपदेश सुनाउँछ कि भन्दा मेरो उपदेश सुन्दिन आइदिनुहोस् न भनेर चर्चा कथाकारलाई त बोलाउनु पो हुन्छ त अहिले त होइन। उल्टो रहेछ अहिले। पहिले चाहिँ कसैले मलाई उपदेश दिन्थ्यो कि भनेर खोज्दै जानुहुन्थ्यो, अहिले यति सुलभ छ साधनहरू, हेर्नुहोस् त। त्यो भएर चौपाई नम्बर 40मा यो भावना छ सद्गुरु महाराजको, र हामीभित्र पनि यो भावनालाई दृढ सङ्कल्प गरौँ। केवल ज्ञानको चर्चा गरेर, विभिन्न प्रसङ्गहरूमाथि प्रश्नोत्तरी गरेर, विभिन्न प्रसङ्गहरूमाथि याद गरेर भन्दा पनि यो किसिमको देवचन्द्रजी महाराजको जुन अन्तरङ्गको भावना छ त्यो भावनालाई हृदयमा स्थापित गरौँ। त्यो भावनालाई हृदयमा सङ्कल्प लिएर आजबाट म यो सद्गुरु महाराजको यस्तो भावनामा अडिग हुँदछु भन्ने भावना जागृत हुनुपर्दछ। पूछ त फिरे सब ठौरो कोही मुझे बतावे राह, या समय राजा उमरको टका ताको बजिरता जाए तहाँ। चौपाई नम्बर 41। सबै गाउँतिर सोच्दै हिँड्नुभयो, एउटै लक्ष्य छ अब सद्गुरु महाराजको। अब उमरकोट छोड्दै हुनुहुन्छ है अब, तर त्यो छोडुन्जेलमा के छ भावना? कसरी हुन्छ म कच्छ जाउँ, किनभने मरुभूमिको देश छ, एउटा देशबाट अर्को देश जाने हो, बाटो लामो छ होइन। अहिलेको जस्तो गाडीहरू रेलहरू चल्दैनन् होइन। कसरी जाउँ, कसले लिएर जान्छ मलाई? सबैतिर उमरकोटभरि सोध्दै हिँड्नुभयो। कोही मुझे बतावे राह, कसले मलाई मार्ग बताउँदछ त्यो कच्छ पुग्ने। या समय राजा उमरकोटका ताको बजिर जाए तहाँ, त्यो समयमा उमरकोटका राजा को ताको बजिर जाए तहाँ
उहाँको मन्त्रीले, वजिर भनेको मन्त्री, उहाँको नाम लालदास देसाई भन्ने अरू वितकमा पाइन्छ है। मन्त्रीको नाम, राजाको नाम चाहिँ छैन, मन्त्रीको नाम चाहिँ लालदास देसाई नाम गरेको मन्त्रीले खाडा विवाहको जाता था कच्छमे। खाडा विवाह भनेको हजुरहरूलाई थाहा छ त्यतिखेरको राजनीतिक परिस्थिति होइन। त्यतिखेरको कस्तो थियो भन्दा नेपालमा पहिले 2422 राज्य थिए नि जसरी होइन, त्यसरी नै भारतमा पनि 600 जति राज्यहरू थिए। अलग अलग राजा, कोही ठुलो राज्य थिए, ठुला राजा थिए, सानो राज्यमा साना राजा थिए होइन। अनि त्यहाँनिर त्यतिखेरको राजनीतिक परिस्थिति भनेको एउटा राज्यले अर्को राज्यलाई हडप्ने, एकअर्कामा के गर्ने अलिकति बैरको भावना थियो। त्यो भएर त्यो उमरकोटका राजाको छोरा राजकुमारको विवाह चाहिँ कच्छ देशकी राजकुमारीसँग विवाह हुन लागेको रहेछ। तर स्वयं राजकुमार दुला चाहिँ जान नसक्ने त्यतिखेर, किनभने बाटैमा मार्न सक्छन्, षड्यन्त्र गर्न सक्छन् भनेर तरबारलाई बेहुला बनाएर बेहुलीलाई लिएर आएर घरमै उमरकोटमै ठुलो उत्सव दिने त्यो खालको परिस्थिति रहेछ। र त्यतिखेर जाता था कच्छमे, कच्छ देशमा त्यो विवाहको जन्ती जान लागेको रहेछ। 200 अश्वार, 200वटा अश्वारीहरू, घोडाहरू रहेछन्। 200वटा घोडामा एक बहेल होइन, एउटा बहेल पनि जाने रहेछ उतावला पहुँचाउने होइन, त्यहाँ पुर्याउनको लागि होइन। जसले गर्दा चाँडो, उतावले भनेको चाँडो त्यो जन्ती पुर्याएर ल्याउनको लागि ती सवारी साधनहरू तयार गरेर विवाह जानको लागि तयार रहेछन्। श्री देवचन्द्रजी नै सुनि गए पुछ्ने तिनसे हो, यसरी जन्ती जाँदैछन् भनेर देवचन्द्रजी महाराजले चासो चुसो सुन्नुभएछ। विवाह हुँदैछ है भनेर कता कता सुन्नुभयो। उहाँलाई त ढुङ्गा खोज्दा देउता मिल्यो, उहाँलाई त कसरी जाउँ त, जन्ती नै जाने भयो त जन्तीसँगै जान्छ, खुसी हुनुभयो। गए पुछ्ने तिनसु, गएर अब मन्त्रीसँग सोध्नुहुन्छ। 3 बजीसु बात गरी हम कच्छ जाएंगे, हे मन्त्री साहब हामी पनि कच्छ जानका लागि, म पनि कच्छ जानको लागि आतुर भएको छु, मलाई कच्छ जान छ। तब पुछा उनने, तब उनने भनेको मन्त्रीले होइन, उमरकोटको जुन मन्त्रीले जुन नेतृत्व गरेर राजकुमारलाई तरबार बनाएर जन्ती लिएर जाँदैछ, त्यो मन्त्रीले सोध्यो क्या अश्वारी तुम्हारी हे देवचन्द्र। किनभने देवचन्द्रलाई चिन्नुहुन्छ नि त, उहाँको पिता त ठुलो व्यापारी हुनुहुन्छ। अनि अब तिमी जाँदैछौ, तिमी के को माध्यमद्वारा जान्छौ तिमी भन्दा हमसँग। तब पूछा उन्होंने क्या अश्वारी तुम्हारे, हमसँग क्यों पहुँचे। हो यहाँनिर मसँग त केही छैन भन्नुभयो सद्गुरु महाराजले, यो उत्तर लुकेको छ। हमसँग क्यों पहुँचेंगे प्यादे अश्वारे के होइन, पैदल र प्यादे भनेको पैदल अनि अश्वारीको साथमा सँगै कसरी पुग्छौ र भन्दा तब कया श्री देवचन्द्रजी हम चला आवेंगे। ल सद्गुरु महाराजले पनि भनिदिनु भयो म के गर्छु, म स्वयं पैदल चलेर आउँछु। नभए हेर्नुहोस् है यहाँनिर त्यत्रो 200वटा अश्वारी जाँदैछन् कि मलाई लिएर जान सक्नुहुन्न। अन्तरङ्ग त्यो मन्त्रीलाई पनि थाहा छ मत्तुमेताको छोरो यसरी बैरागिँदैछ, एकचोटि कच्छ गराएको पिताजीले सचेत गराउनु भएको छ, लिएर गयो भने गडबड गर्छन्, त्यो भएर लिएर जान स्वीकार गर्नु भएन। त्यो भएर हामीसँग हुँदैन भने चाहिँ अनि कसरी जान्छौ भन्दाखेरि देवचन्द्रजी महाराजले के भन्नुभयो, तब श्री देवचन्द्रजी हम चला आवेंगे, म स्वयं पैदल चलेर आउँछु। तब उनले वर्जेको अर्थ हुन्छ रोक्नु भयो। जिन आओ सँग हमारे, देवचन्द्र तिमी हाम्रो साथमा नआऊ। यहाँनिर के सूत्र लुकेको छ, अध्यात्मको यात्रामा कोही पनि साथी हुँदैन। फिल्म हेर्न जानु पर्यो, घुम्न जानु पर्यो होइन। अब हाम्रो प्रणामी सम्प्रदायमा त छैन, बाहिरी सम्प्रदायमा तास खेल्न जानु पर्यो, डुल्न जानु पर्यो भने के हुन्छ, एक्लै भए पनि गुडुडु कुदिन्छ। तर अध्यात्ममा जानु पर्यो, मन्दिर जानु पर्यो, साथी चाहिन्छ। त मन्दिर आउँछस् कि आउँदैनस् हौ, ए त आउँदैनस्, ल म त्यहीँ आउँछु नि जाउँला नि त भन्छु। अनर्थ नलागोस्, अध्यात्मको यात्रामा कोही पनि साथी हुँदैन। वितकबाट यो सिक्ने 200वटा अश्वारी छन् नि त, तर देवचन्द्रजी महाराजलाई लिएर जाँदैन। अध्यात्मको मार्ग, सुरुको मार्ग भनेको कठिन छ कि, तर पछि निस्केपछि आनन्दै आनन्द छ। संसारमा सुरुको मार्ग रमाइलो छ, पछि संसारमै नकछु सारे सा भन्दैमा जसको सार केही पनि छैन। त्यो भएर तब उनले वर्जे जिन आओसँग हमारे, हामीसँग नआऊ है, हामीसँग साधन केही पनि छैन, तिमीलाई लाँदौ न भनिसकेपछि ए हो र म पनि जान्न त्यसो भए भन्नु भएन सद्गुरु महाराजले। यस्तो तीव्र चाहना छ नि सद्गुरु महाराजलाई, त्यो जस्तै परिस्थिति आओस् म कच्छ जान्छु। पैदल सुरुमै जान सक्नुहुन्थ्यो नि त, पैदल किन सोध्नु पर्थ्यो ती जन्तीहरूलाई।
तर जन्तीहरूले अझै के गर्थे, त्यो भित्र एउटा जागरण पैदा गर्दै खोजको विषयमा, जस्तै परिस्थिति आओस् म जान्छु जान्छु भने। तब देवचन्द्रजी विचारिया मोए काहे पुछौँ यिनी। सद्गुरु महाराजले सोच्नुभयो के सोध्नु यिनीहरूलाई, मैले पछि चला जाउँगा, म यिनीहरू जन्तीको पछि पछि पैदल चलेर कुदेर जान्छु। त्यो किसिमको हिम्मत, त्यो किसिमको सङ्कल्प देवचन्द्रजीले लिनुभयो। अपने पाउ से, आफ्नो पाउको साथमा लिएर यसरी जाउँ। घरो जाए के साँझको राह कि लेने लगे। अब सद्गुरु महाराज घरबाट भाग्ने निश्चित भयो है, बाबुआमाले पठाउँदैनन्, बाउले लगेर छोडिदिँदैनन्। घरमा त घरमै रहे, खटपट चौपाइ आइसक्यो, साथ कोही छैन, मन्त्री आश थियो ती जन्तीले पनि नलाने भयो, सबै आश मरिसकेपछि अब म आफै जान्छु भन्ने त्यो किसिमको दृढ सङ्कल्प लिनुभयो र घरमा गएर राह भनेको त्यो बाटोमा जानका लागि सामग्रीहरू तयार गर्नुभयो, घरबाट भाग्नको लागि तयार गर्नुभयो। एक थारी कटारी लोहडा और लोटा जलके। घरमा गएर अब के गर्नुभयो, एउटा बेसिक एउटा यात्रामा चाहिने सामग्रीहरू होइन, के तयार गर्नुभयो। थारी एउटा थाली होइन, थालीपछि एउटा के कटौरा, कटौरा भनेको बुझ्नुहुन्छ नि, सानो कटौरा हो। अनि लोहडा, लोहडा भनेको सानो त्यो के भन्छ अब घिउ तताउने जस्तो सानो लोहडा एउटा लिनुभयो। और लोटा जलके, सानो जलको लोटा लिएर जानुभयो। एक निम्चा, कम्मरमा एउटा सानो चक्कु, तरबार जस्तो सानो चक्कु बाँध्नुभयो। और कपडे पेहेन्नेको, एउटा कपडा लिएर जानुभयो आफ्नो लाउनको लागि। बकुचा बाँध तयार भया होइन, पोको बाँध्दा सबै एउटा पोको बनाएर शिरमा लिनुभयो। खर्च बाँधी तिनसे, त्यहाँनिर अलिकति खर्च पनि, बाटोमा लाग्ने खर्च पनि अलिकति तयार गर्नुभयो। यो एउटा जाहेरी सामग्रीहरू तयार गर्नुभयो सुन्दर साथजी। र लालदास महाराजले यति यो सामान तयार गर्नुभयो र भाग्नुभयो भन्न खोज्नु भएको छैन, यहाँभित्र अन्तरङ्ग कुरो पनि छ सुन्दर साथजी। थारी भनेको के हो, थाली पात्रता, जसमा श्रद्धा र विश्वासले भरिएको पात्रता। त्यो हेर्दा थाली बोक्नु भएको छ, त्यो थालीको बातुनी अर्थ हुन्छ परमात्मा प्रतिको श्रद्धा अनि विश्वास। त्यस्तै गरी कटौरी, कटौरी भनेको सानो हुन्छ नि कटौरी, हो कि होइन, सानो बोटुको, हाम्रो भाषामा सानो प्लेट, सानो बोटुको, त्यसको बातुनी अर्थ हुन्छ छोटोपन, नरमपन, विनम्रता। हामीलाई त ठुलो हुनुपर्छ नि त, हामीले भनेकै जित्नुपर्छ, हामीले भनेकै हुनुपर्छ, दुःख दिएको त यतिले पो त, सानो हुन नसकेर हामी दुःखी भएको होइन। मेरै कुरो ठुलो हुनुपर्छ, मैले नै भनेको हुनुपर्छ भन्ने जुन एउटा थोरै यो अभिमानको गुण छ। अब यो चिजमा जुन कटौरा बोक्नु भएको छ नि, त्यो सानो कटौराको बातुनी अर्थ हुन्छ विनम्रता, छोटोपन, नरमपन। जिउँ जिउँ गरिबी लिजे साथमै त्यों त्यों पाइए धनीको मान। राज्यको मान सम्मान पाउनु छ भने नि ठुलो बनेर होइन, सानो गरिबी लिजिए, विनम्रता लियो भने धाम धनीको मान पाइन्छ। त्यसपछि लोहडा भनेको सहनशीलता होइन, बातुनी अर्थ सहनशीलता होइन, लचकता, फिटनेस हुने, जहाँ पनि फिट हुने होइन, म भन्ने भावना हुने। यो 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 प्रसङ्ग कहाँ मिल्छ भने नि, हामी यसरी सुन्दर छ त आफ्नो आफ्नो घरमा छौँ नि, ठिक ठिक सब मिल्या छौँ। अब हाम्रो स्वभाव कस्तो छ भन्ने कुरो चाहिँ घरबाट निस्किनुपर्छ, तीर्थ जानुपर्छ, कहीँ विशेष सुन्दर साथलाई चिन्नलाई तीर्थ जानुपर्छ। तीर्थ गएपछि कुरो मिल्दै जान्छ, अलिक पर पुगेपछि म त यस्तो खान्थेँ, मलाई त यस्तो चाहिन्छ, होइन आज खाउँ आज नखाउँ, अब यी भित्रका यी आफ्ना आउँछन् क्या हो। त्यो भएर प्रणाम, यस्तो प्रसङ्ग छैन है यहाँ, तर त्यो भावना हामीमा हुनुपर्दछ हर परिस्थितिमा। संसार हो, फिट हुनुपर्दछ। त्यस्तै गरी एक निम्चा कम्मर, कम्मरमा एउटा के बान्नुहुन्छ, सानो चक्कु, निम्चा सानो तरबार सानो बोक्नुहुन्छ। निम्चा तरबारको अर्थ हुन्छ ज्ञानको प्रतीक। र याद गर्नु होला, अब जब हुकुमको स्वरूपले दर्शन दिनुहुन्छ नि सिपाहीको भेषमा, त्यो तरबार लिएर जानुहुन्छ कि हुन्न, सिपाहीको स्वरूपले लानुहुन्छ नि तरबार खोसेर, भनेको देवचन्द्रजी भित्र भएको अलिअलि ज्ञान पनि परमात्माको पासमा समर्पण गर्नुभएको, परमात्माले लानुभएको अल्प बुद्धि। क्या हाम्रो पनि अल्प बुद्धि हुन्छ नि, थुमदुला मेदुलाइन खाली गराउनुहुन्छ परमात्माले। एक निम्चा कम्मरको और कपडा पेहेन्नेको, कपडा पेहेन्ने भनेको मर्यादाको प्रतीक होइन। ज्ञान लिँदाखेरि अलिकति मर्यादा हुनुपर्छ भने त गीताले पनि सिकाएको छ नि होइन।
तद्दिदी प्रणिपातेन परिपस्नेन सेवाय उपदेक्ष्यन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिभिः भनेको छ गीतामा। यदि सद्गुरुको पासमा या गुरुको पासमा ज्ञान लिन जानु छ भने अलिकति परिपस्नेन सेवाय हैन, अलिकति कतिको जान्दो रहेछ यसले सोधी हेरौँ नि त हैन, विचार गर्नलाई यसलाई आउँदो रहेछ कि आउँदो रहन्छ या समथिङ। गीताले उद्घोष गरेको छ विनम्रपूर्वक गुरुलाई रिझाएर सद्गुरुलाई रिझाएर त्यस्तो तत्त्वदर्शी गुरुको पासमा ज्ञानिनस् तत्त्वदर्शी त्यस्तो गुरुको पासमा जानु भनेर गीताले पनि उद्बोध गरेको छ। त्यो भएर यहाँनिर मर्यादाको रूपमा कपडा पेहन्ने अलिकति बोकेर जानुभएको छ। बकुचा बाँध त तयार भए, बकुचा सबै भेला पारेर पोको भनेको कर्मको पोको, खर्ची बाँधी तिन से, खर्ची भनेको पैसा संस्कार, त्यो संस्कार यसरी लिएर चौपाई नम्बर 49 मा ले प्रसाद पौड रहे। अब माता पिता अब हेर्नुहोस् है, अब यहाँ भन्न पो सजिलो छ त, सद्गुरुको दिलमा बसेर हेर्नुहोस् त सद्गुरुको दिलमा के बितिरहेको छ। जानु सकत छ, न मन्त्रीले लाने भए न बाबुआमाको साथ छ, भोलि केही भइगयो भने को के हुन्छ, एक्लो छोरो पिताजीको। अहिले त 16-17 वर्षको मात्रै हुँदै हुनुहुन्छ, 17 वर्षमा घर निस्किनु भएको, 17 वर्षको अवस्था के चल्दैछ होला सद्गुरुको दिलमा। सद्गुरु भएर सोचौँ त एकछिन हैन, केवल कथा कहानी लिएर जान त सजिलो छ, तर सद्गुरुको त्यो भावनालाई दिलमा धारण गरेर हेरौँ त एकछिन। माता पिता तयार छन्, कहाँ यो छोरो काहीँ केही हुन्छ कि भाग्छ कि थाहा दिनुभएको छैन माता पितालाई। हाम्रो त काहीँ तीर्थ जानु पर्यो, काहीँ गुरु सिक्न जानु पर्यो भने त 1 महिना अगाडिदेखि हल्ला हुन्छ हैन। अब फलानु आश्रममा जाँदैछ, तेरो छोरो जाँदैछ, म पठाउँदैछु, अब बाणी सिक्न जाँदैछ, या शास्त्र पढ्न जाँदैछ, ठुलो हुन्छ हल्ला। तर यहाँनिर देवचन्द्रजी महाराज माता पिता के गर्नुभएको छ, ले प्रसाद पौड रहे। अब भारतमा त्यतिखेर अहिले पनि के छ, प्रसाद 2-3 बजी हो नि भोजन खाने हो कि होइन, हामीलाई पो 9-10 बजी नै चाहिन्छ त। पिछला दिन रह्या घडी 4, पिछला दिन दिउँसोको पछिल्लो भनेको कुन हो, 12 देखि 6 बजीसम्म दिउँसो हो कि होइन, 12 देखि 3 दिउँसो, 3 देखि 6 भनेको पछिल्लो दिनको पछिल्लो प्रहरको 4 घडी व्यतीत भनेको 4:30 मा। सद्गुरु महाराज घरबाट कति बजी निस्किनु भयो अरे, 4:30 मा। यहाँनिर यो चौपाईले पिछला दिन रह्या घडी 4 हैन, पछिल्लो प्रहरको भनेको 3 देखि 6 बजीको 6 बज्नलाई, रह्या घडी 4 भनेको 4 घडी बाँकी छ भनेको 90 मिनेट बाँकी छ भनेको 4:30 बजेको छ है। परमधामबाट कति बजी आएको, परमधामबाट कति बजी आएको, 4:30 हो नि है। कथा सुनेर भन्ने होइन, याद गरेर भन्ने। ओ साथ अस्वारे भए, ओ भनेको यिनीहरू जन्तीहरू, जन्ती पनि अब साँझ साँझमा निस्किन लागेको रहेछन्। उनीहरू अस्वारी छन्, एक गर्ने लगे विचार। अब यता देवचन्द्रजी महाराज घरमा विचार गर्न लाग्नुभयो, जन्ती निस्किसके गुडुङ गुडुङ 200 घोडा त निकै ठुलो हुन्छ न जम्मा, उता जन्ती जान थाले। देवचन्द्रजी महाराज कसरी निस्क्यौँ, अब बाबुआमाहरू उता हुनुहुन्छ होइन, बाबुआमाहरू के गर्नुभएको छ, सुतिराख्नु भएको छ, थाहा पाइहाल्नु भयो भने जान दिनुहुन्न। त्यो भएर अब देवचन्द्रजी महाराज कम्मर बाँधते बाँधते कछु ढिला हो गई त। धनी देवचन्द्रजी महाराज कम्मर बाँध्दा बाँध्दै भनेको हिम्मत कस्ता कस्तै, किनभने मनमा त अलिकति ऊ पनि छ नि त, अब कसरी जाउँ, बालक एउटा 16-17 वर्षको बालक यसरी घरबाट एक्लै अर्काको देशमा, त्यतिखेरको अब बेहुला त जान पाउँदैनन्, राजकुमार त जान पाएनन्, बिचमा केही घटना हुन्छ कि भनेर होइन। त्यस्तो निष्पट त्यो मरुभूमिको यात्रामा एक्लै जानलाई हिम्मत कस्ता कस्तै है। कम्मर बाँधते बाँध्दै भनेको हिम्मत कस्ता कस्तै। यो हिम्मत भन्ने शब्दले त परमात्माको पासमा पुर्याउँछ नि। यो हिम्मत भन्ने सबैभित्र छ कि, त्यसलाई सक्रिय नगराएर हो। म त सक्दिनँ, मलाई त आउँदैन, म त जान्दिनँ, म त सक्दिनँ, बुढेसकाल भयो अब होइन, सकिँदैन, अब ढाड दुख्छ, अब सक्यो, बाहना त यति खोज्छौँ नि हामी। देवचन्द्रजी महाराजको जीवनमा काहीँ पनि बाहना छैन। देवचन्द्रजी महाराज कम्मर बाँधते बाँधते कछु ढिलो हो गई त, धेरै ढिलो भइसक्यो। ओ अस्वारे चले गए, जन्तीहरू गइसक्नु भयो, ए पछि चले जाए ती त। देवचन्द्रजी महाराज अब पछाडि पछाडि घरबाट भाग्नु भयो। अब होला अब एउटा नाटकीय ढङ्गले बुझ्नुलाई उतापट्टि कोठामा सुत्नु भएको थियो होला,
मूल ढोकाबाट त देख्नु त्यसलाई झ्यालबाट झोला निकाल्नु भयो होला, निस्केर जानुभयो होला, या अर्को ढोकाबाट भाग्नु भयो, जे भए पनि घरबाट के गर्नुभयो, निस्किनु भयो। परब्रह्म परमात्मा प्राप्तिको लागि घर परिवारबाट पनि साथ हुँदो रहेछ, देवचन्द्रजीले पुष्टि गरिदिनु भयो होइन। ल जाऊ देवचन्द्र, खोजी गर उहाँ, लु जाऊ नि त, म तिमीलाई घोडा पठाइदिन्छु भन्नुभयो त, भन्नु भएन नि हो। त्यो भएर चले अति उतावले होइन, मनमे पहुँचे धाए, ती जन्तीलाई भेट्छु कि भनेर दौडिँदै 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 जानुभयो। मनमे पहुँचे धाए, मनमा विचार थियो कि दौडेर कहिले पुगौँ, ओ अश्वारे उनीहरू छन्। ए प्यादे, देवचन्द्रजी महाराज पैदल चल्नुभएपछि क्यों कर पहुँचे जाए, कसरी पुग्नुहुन्छ र यूँ करते करते यूँ करते चले गए, बिच पडी आए रात। यस्तो प्रकारले चल्दै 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 गर्दा बिचमा के पर्यो, रात्रि भयो। 4:30 हिँड्नु भएको, 1-2 घन्टा कुद्नु भयो होला, बिचरा घोडाको अलिअलि निशानी थियो होइन। हिँड्दा हिँड्दै रात पर्यो, बिच पडी आए रात, के भयो, रात पर्यो। अध्यात्मको यात्रामा हिँड्दाखेरि यस्तो किसिमको साधना हुनुपर्दछ भनेर यसरी सद्गुरुले हामीलाई सिकाउनु भएको छ। यौँ मुलुक रेतियका, के छ त्यो भूमि, बालुवै बालुवाले, बालुवा भनेको सुक्खापन, कोही साथ सहयोग छैन त्यहाँ, तर पनि सङ्घर्ष लिएर देवचन्द्रजी हिँड्नुभयो। किन सो करे बात, अब कोसँग बात गर्दै हिँड्नु, हामीलाई त हौ त्यहाँ पद्मावतीपुरी जानु पर्यो भने साथी पो चाहिन्छ त, रेल चढेर हौ ठ्याक्कै उहीँ पुग्दा पनि, किन भन्दा बाटामा बोल्ने साथी चाहिन्छ नि त हामीलाई होइन, एक्लै बोरिङ हुन्छ नि त होइन। तर अध्यात्ममा हिँड्दाखेरि फेरि सबै एक्लै हिँड्ने होइन नि तीर्थ, यो शिक्षा लिने भन्न खोजेको होइन मैले होइन, तर पनि अनेकमा एक, एकमा अनेक देख्न सक्नुपर्छ अरे ब्रह्म सृष्टिले। अनेकमा एक भनेको तपाईँ हजारौँको जमातमा हिँड्नु भएको छ भने, हल्ला खल्लामा हुनुहुन्छ भने म एक्लै धामधनीकी अङ्गना हौँ भन्ने चिन्तन हुनुपर्दछ। अनि एकमा अनेक, एक्लै हिँड्नु भएको छ भने म 12,000 सुन्दर साथ त मेरो दिलमा सुन्दराजी हुनुहुन्छ, त्यो भावना हुनुपर्दछ। तहाँ चलिरहन पाइया, त्यहाँ पुगेपछि के पाउनु भएन, मरुभूमिमा बाटै देखिन छोडो। अब रात्रि भइरहेछ, मरुभूमिको बाटो भए चोर नका जोर, चोरको डर भयो। 1-2 निभा नसके, त्यहाँ 1-2 त्यसरी हिँडेर जान सम्भवै छैन। होइन भान्तका ठौर, त्यस्तो किसिमको असुरक्षित छ त्यो भूमि, त्यो यात्रा। एक ढेर वायु धरे उठाए खडे करे, एकतर्फ हावा चलेको छ, मरुभूमिको बालुवाले हावाले आएर एकतिरको बालुवा लगेर एकतिर थुपारिदिएको छ। अब अघि पो त्यो घोडाको निशानीमा पाइलामा हिँड्दै हुँदा अब पाइला साइला के भयो, मेटिए। अब त थुप्रो थुप्रो बालुवाको हुन थाल्यो। त्यसरी नै एक ढेर वायु धरे खडे करे तर्फ अरू भनेको मनभित्रको भावनाको कुरो गर्नुभएको, हाम्रो बातुनी अर्थ होइन। यसो भक्ति गर्न गरौँ, मनमा एउटा यस्तो भावना उडेर आइदिन्छ, गर्दै गरौँला भन्छ, त्यसले छोपिदिन्छ हाम्रो भक्तिलाई। फेर तहाँ वायु लगे ढेर लगे और ठौर, अब त्यसपछि ढेर अर्को स्थानमा सबै अब बाटो बन्द भयो। वय बालक मन दहसत, अवस्था के छ, बाल्य अवस्था छ, मनमा के छ, डर छ, दहसत। पेटमे उठा दर्द, उहाँको पेटमा के हुन थाल्यो, डरको कारणले पेट दुख्न थाल्यो। भोग्नु भएको छ कि छैन कहिलेकाहीँ तपाईँहरूले, सर्प देख्यो भने के हुन्छ, बाघ देख्यो भने के हुन्छ, डर हुन्छ कि हुँदैन, डर भयो पेट दुख्छ, के हुन्छ हुन्छ। अब त्यो डरको कारणले नजाने आगे पछि, अब फिरेर जाउँ उमरकोट जाउँ भन्दा नि बाटो छैन। अब हेर्नुहोस् है, अब फिरेर उमरकोट घरै, बरु भागेर आयो, दुःख पाइयो, घरै जानु पर्यो। यसो त्यहाँ गइरहेको थिएँ भने ढाँटु मुन्दा न घर जान सकिन्छ न कच्छ जान सकिन्छ होइन। नजाने आगे पछि, न अगाडि कहाँसम्म यात्रा, हे कौन जागा सरहद, सरहद भनेको सिमाना, कहाँ गएर यो उमरकोटको सिमाना सकिन्छ या कहाँबाट कति यात्रा केही पनि थाहा छैन। एकचोटि पिताजीसँग घोडामा चढेर जानुभएको थियो, बिर्सिहाल्नुभयो। यूँ करते चले जात एक सख दिया दिदार, बोलो श्री प्राणनाथ प्यारे की जय। यस्तो गर्दै गर्दै बाल्य अवस्थामा डराउँदै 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 जाँदाखेरि एक सख दिया दिदार, एउटा स्वरूपले, एउटा व्यक्तिले अगाडि टाढामा के गर्नुहुन्छ, दर्शन दिनुहुन्छ। तब बढी दहशत भयो, त्यसपछि झन् डर बढ्न थाल्यो। किनभने देवचन्द्रजीको मनमा के थियो, त्यहाँ त चोर डाका लाग्छ, चोरी डकैती हुन्छ, त्यहाँ त मार्छन् भनेर जुन किसिमको भयभीत अवस्था थियो, त्यति मनमा डर लिँदै हिँड्दा ऊ पर एकजना व्यक्ति देख्नुभयो। भैया साया विचार, मनमा यस्तो विचार भयो कि ए चोर मोको मारेगा, यो चोरले अब मलाई के गर्ने भयो, मार्ने भयो। नै बच्ने का ठौर प्यारे सुन्दर साजी, सृष्टि त यस्तो बच्छ त, हाँसीका खेल भन्नुभएको छ कि छैन ब्राह्मणजीले,
अब परमधाममा राज्यले दर्शन दिन आउनु भएको छ, यहाँ सुन्दरबाईले चोर भन्दै हुनुहुन्छ। हुकुमको स्वरूपमा आएर दर्शन दिँदै हुनुहुन्छ। देवचन्द्रजी महाराजलाई थाहा छैन नि त यस्तो छ धनीको खेल। तर देवचन्द्रजी महाराजलाई के छ, ए चोर मोको मारेगा, यो चोर पक्कै चोर हुनुपर्दछ, यसरी राति राति यसरी लुट्न बसेको हुनुपर्छ, यसले मलाई अब मार्ने भयो। नै बच्नेका ठौर अब आज जिन्दगी आज सकिएछ, अन्तिम यात्रा रहेछ, आज घरबाट व्यर्थै हिँड्नेछ त भन्नु भएन पक्कै पनि। तर पनि एउटा मनमा त आश छ, मेरा कछु ना चले, अब मेरो केही पनि चल्दैन, मुझे गई दिशा और अब शुद्ध बुद्ध बिसरी गई भन्नुहुन्छ नि प्राणनाथजी। अब शुद्धि बुद्धि गयो, होस चाहिँ तरायो। अब यत्नैमै आ गया, यति मनमा सोच्दा सोच्दै त्यो जो देवचन्द्रजीले सोच्नु भएको त चोर हो होइन, तर स्वयं परब्रह्म परमात्मा एउटा हुकुमको स्वरूपमा आउँदै हुनुहुन्छ सिपाहीको भेषमा। यति मनमा सोच्दा सोच्दै त्यो स्वरूप ठ्याक्कै अगाडि आउनुभयो। हो गई मुलाकात, भेटघाट भयो। देखतै दहशत भई, देख्ने बित्तिकै डर लाग्यो देवचन्द्रजी महाराजलाई। वह गर्ने लगा बात, अब बात गर्न थाल्यो। अनि कस्तो थियो अरे भन्दा यह भेष सिपाहीका, सिपाहीको भेषमा हुनुहुन्थ्यो। कम्मर कटारी तरबार, कम्मरमा एउटा तरबार बोक्नु भएको थियो। मुह दाढी होइन, दाढी पाल्नु भएको थियो। हात बर्ची, हातमा एउटा भाला लिनुभएको थियो। ऐसा भेषले आउन हार, त्यस्तो अद्भुत स्वरूपमा दर्शन दिनुभयो। अब अहिले हामीलाई पो थाहा छ त, लालदास महाराजले भन्नुभयो त्यो त परमात्मालाई सद्गुरुलाई राज्यले दिनुभएको पहिलो दर्शन हुकुमको स्वरूप भनेर। देवचन्द्रजी महाराजलाई थाहा छ? थाहा छैन नि देवचन्द्रजी महाराजलाई। हो देवचन्द्रजी महाराजको दिलमा बसेर हेरौँ त, देवचन्द्रजी महाराजले यस्तो भेष देखेपछि अब तरबार पनि बोकेको छ, भिरेको छ, भाला पनि बोकेको छ, अब यसले मलाई मार्ने भयो। मुख से आए कहे वचन छोडो कम्मर तरवार, त्यो सिपाहीको स्वरूपले, त्यो भेषको स्वरूपले के भने देवचन्द्रजी महाराजलाई भन्दा, छोडो कम्मर तरवार, ओइ तेरो त सानो चक्कु तरबार बोक्नु भएको थियो नि देवचन्द्र, हो त तरबार निकाल। मुह मुदा दह सते, देवचन्द्रजी महाराजको मुख मुदा भनेको बन्द भयो। देवचन्द्रजी महाराज बोल्नु भएन, कछु नआयो विचार, केही सोच्नु नै भएन, तुरुत्त तरबार छोड्यो कि आफ्नो तरबार दिइहाल्नु भयो सिपाहीको स्वरूपले। अघि मैले भनेको थिएँ नि, तरबार भनेको ज्ञानको प्रतीक हो। अलिअलि भएको ज्ञान लिनुभयो क्या हो, अनि त्यो ज्ञान परमात्माले लानुभयो। तुरुत्त तरबार छोडके दही हात में श्रीराज, बोलो श्री प्राणनाथ प्यारे की जय। तुरुन्त तरबार निकालेर देवचन्द्रजी महाराजको लागि त चोर हो, अघि चौपाई आयो नि, ए चोर मोको मारेगा। अब लालदास महाराजले पनि यहाँ चोर भनेर हुन्छ र? लालदास महाराजलाई थाहा छ नि त्यो परमात्माले देवचन्द्रजी महाराजलाई 3 स्वरूपमा 3 बेर दिए दर्शनमा। पहिलो दर्शन सिपाहीको भेषमा दिनुभएको, स्वयं श्रीराजी हुकुमको स्वरूपमा आउनुभएको। त्यही भएर सद्गुरुले चोर भन्न मिल्यो, चिन्नु भएको छैन। लालदास महाराज त पद्मावतीपुरीमा बसेर लेख्दै हुनुहुन्छ नि त, लालदास महाराजलाई त थाहा छ नि त यो स्वरूप त को श्रीराजीको स्वरूप हो भनेर। हो त्यो भएर दही हातमे श्रीराज, श्रीराजीको हुकुमको स्वरूप श्रीराजीको हातमा दिनुभयो। कहा छोड तू गाठडी, तुम गाँठो पोको बोक्नु भएको नि त छोड, ए बातेदेखि न काज होइन होइन। त्यसपछि के उद्देश्यले यस्तो भन्नु भनेको, कर्मको पोको, कर्मको बन्धन पनि परमात्माले छुडाइदिनु भयो। पोको भनेको कर्मको पोको भनेको थिएँ कि थिइनँ मैले अघि? हो बातुनी अर्थमा हो। त्यसरी नै कर्मको बन्धन पनि परमात्माको दर्शन भएपछि कर्मको बन्धन छुट्छ भन्ने यो प्रसङ्गबाट थाहा पाउनु होला। तब जाने मुझे मारेगा, अब थाहा भयो यसले मलाई मार्ने भयो निश्चय। भएको तरबार पनि निकालो, भएको सामान पनि फोसो, यो चोर रहेछ, अब सामान लग्यो, अब यसले मलाई मार्ने भयो। देवचन्द्रको मनमा यो आइरहेको छ भाव। उन्होंने कहे सुकन बिछाए पिछौडी सुहाने, तब काँप्ने लगा मन, बोलो श्री प्राणनाथ प्यारे की। देवचन्द्रजी महाराजलाई जुन सिपाहीले होइन, जुन सिपाहीको भेषमा आउनुभएको परमात्माले हाम्रो नजरमा, देवचन्द्रजीको नजरमा चोरले अब के गर्न थाल्यो, आफ्नो पछ्यौरा भुइँमा सुताएर, भुइँमा बिछ्याएर तब काँप्ने लगा मन। देवचन्द्रजी महाराज अत्यन्तै भयभीत हुनुहुन्छ सुन्दर साथजी होइन। देवचन्द्रजी महाराजको मनमा के चल्दैछ होला सुन्दर साथजी? कथा भन्न त रमाइलो हुन्छ हामीलाई, र त्यो स्वरूपको त्यो देवचन्द्रजी महाराजको दिलमा कस्तो चल्दैछ अहिले? एकैछिन देवचन्द्रजी महाराजको दिलभित्र आफूले आफूलाई अनुभव गरौँ त, यदि अनुकरण गरौँ त म देवचन्द्रजीको ठाउँ भएको भए के हुन्थ्यो होला? त्यो किसिमको देवचन्द्रजी महाराज के गर्दै हुनुहुन्छ?
बर्छी हात पकडके हातमा भाला लिएर, हेर्नुहोस् है, पछ्यौरी निकालेर भुइँमा सुताएर अनि हातमा बर्छी हातमा भाला लिएर एक साथल परदे पाए, एउटा जाङमा एउटा पाउमा के गर्नुभयो, दबाइदिनु भयो, स्पर्श गरिदिनु भयो। बोझ दिया शरीरको यूं फेर यूं कर पुछ्यो जाए, दर्द भया हलुका कछु हल्का सुल पेट कथा जोर ला हौ। समित हुनुभयो देवचन्द्रजी महाराज। मार्न भनेर भुइँमा पछ्यौरी ओछ्याएर सुताएर भाला निकालेको थियो। अब मार्ने भयो भनेको त बिस्तारै त्यो हुकुमको स्वरूप त्यो सिपाहीले आफ्नो पाउ लगेर देवचन्द्रजी महाराजको मतलब पाउमा स्पर्श गरिदिनु भयो। अब यहाँनिर सम्झिनु होला, यहाँनिर गहिरो बातुनी अर्थ छ। कथा त सर र कथा त सकिहाल्छ। पिछौरीको अर्थ हुन्छ मेहेरको प्रतीक। परमात्माको मेहेर आफ्नो पिछौरी निकालेर भुइँमा सुताउनु भयो र देवचन्द्रजी महाराजको चरणमा चरण राखिदिनु भयो भनेको परमात्माको प्रेमले स्पर्श गरिदिनु भयो। रासही चरणिया भनेको छौँ कि छैनौँ हामीले? हो, त्यो स्पर्श गरिसकेपछि सोध्नुभयो, दर्द भया कछु हल्का? देवचन्द्र, तिमीलाई जुन दुःख कष्ट दर्द थियो के तिमीलाई हल्का भयो? सुल पेट कथा जोर, तिमीलाई जुन पेटको दुःख सबै बुझ्नुहुन्छ नि त परमात्माले त। हामी पो बुझाउन खोज्छौँ त होइन? फलानाको आरती, फलाना नामको आरती गर्ने परमात्मा भनेर परमात्मालाई त हामी जस्तै पो सम्झिन्छौँ त कहिलेकाहीँ। परमात्मालाई सबै कुरो थाहा हुन्छ। श्री देवचन्द्रजी उत्तर दिया कछुरया और ठौर, देवचन्द्र उत्तर दिनुभयो। अब अर्को पाउमा पनि अलिकति के छ, दुःख कष्ट छ, अलिकति छ भन्नुभयो। फेर दुसरी जाङ मूलमे देव पाउ खडी रहे, त्यो पुरुषले दोस्रो जाङमा होइन आफ्नो पैर राखिदिनु भयो। बोझ दिया शरीरको यिन शरीर परदे। यसरी परमात्माको चरण स्पर्शले, प्रेम स्पर्शले देवचन्द्रजी महाराजको दुःख कष्ट हरण भयो। फेर पुछ क्या खबर सुल मिटा आकार, फेरि सोध्नुभयो सिपाहीले, हे देवचन्द्र, तिम्रो जुन दुख्ने दुखाइ कष्ट दर्द छ के त्यो पुरा भयो? तब उठ ठाडे भए देवचन्द्रजी ऐसा कि अब देवचन्द्रजी महाराज ल हो होइन। अनि पिछौडी कम्मर बधाए कि होइन, त्यो पिछौरी चाहिँ कम्मरमा बँधाएर भनेको परमात्माको मेहेर तले राखेर, मेहेर है पछौरीको अर्थ हुन्छ। आफ्नो पिछौरीको लिएर भुइँमा सुताउनु भयो, त्यहाँ माथि राखेर शरण राखिदिनु भयो, यानि कि परमात्माको मेहेर तले राखेर होइन प्रेम रूपी शरणले स्पर्श गरिदिएर दुःख कष्ट हराइदिएर त्यो मेहेरको प्रत्येक जुन जुन पिछौरी छ त्यो देवचन्द्रजी महाराजलाई बाँधिदिनु भयो। बोझ बाँधा अपनी पीठो पर, अनि त्यो देवचन्द्रजी महाराजको जुन बोझ छ, सामग्री कर्मको बन्धन छ, सबै त्यो परमात्माले आफ्नो शिरमा लिनुभयो। तब जानिए देवचन्द्रजी ये मारे नै क्यों ये कर, अब यसले मलाई मार्न चाहिँ नमार्ने भयो, बन्दी खाने राखेगा। अब यसले मलाई लगेर घरमा कामदारको रूपमा राख्ने भयो, नोकरको रूपमा राख्ने भयो। करावे गुलाम, मलाई नोकरी गराउने भयो। मार्ने से तो बचाया, अब क्या करावे काम, मर्नबाट चाहिँ बाँचियो आज। मिल दो वहां से चले राह में अति जोर लगे, बात लौकिक पुछ्ने कहाँ कौन तुम्हारो ठौर, बोलो श्री प्राणनाथ प्यारे की जय। मिल दौ चले, यसरी दुईजना मिलेर जानुभयो। राह में अति जोर लगे बात लौकिक पुछ्ने। र अब यो चौपाईमा आउँदा मैले हजुरलाई के गरेँ, धनी देवचन्द्रजी महाराजको जीवनमा 3टा दर्शन हुन्छ। 3 बेर किए दर्शन होइन, पियाजी कि अति प्रसन्न, 3 बेर दिए दर्शन। हामी प्रकटवाणीमा चौपाई पढ्यौँ नि होइन? हो, 3 चोटिको दर्शनमा पहिलो दर्शन भनेको उमरकोटबाट कच्छ जाँदा 17 वर्षको उमेरमा सिपाहीको भेषमा स्वयं परब्रह्म परमात्माले सिपाहीको भेषमा, किन भन्दा देवचन्द्रजी महाराजलाई एउटा सहारा दिनुभएको छ सिपाहीको रूपमा, यसरी पहिलो दर्शन दिनुभएको छ। प्यारे सुन्दर साथजी, अब लौकिक बात पुछ्न थाल्नुभयो। एकैचोटि अध्यात्म गएर लौकिक कुरो सोध्दै जानुभयो। देवचन्द्रजी उत्तर दियो, रहे उमरकोट गाउँ, मेरो उमरकोटो गाउँ, म तुमेता पिता हुनुहुन्छ होइन, सौदागिरी व्यापारी हुनुहुन्छ उहाँ। देशको कुरो सोध्न लाग्नुभयो, पुछ्ने लगे सुकन होइन, तिम्रो देशमा कुन राजा छ होइन, कस्तो छ राजाले प्रजालाई कस्तो व्यवहार गर्छ, त्यहाँ मन्त्री को छ होइन, कस्तो व्यवहार गर्छ त्यो मन्त्रीले। यसरी लौकिक कुरा सोध्दै जानुभयो होइन। यसरी यूँ करते पुछ चले पन्थ करते जाए, यसरी बाटोमा बातचित गर्दै गर्दै दुईजनै अगाडि मार्गमा लाग्नुभयो। रात रही थोडी बाँकी, उज्यालो हुन लागेछ। अब उज्यालो हुन लाग्दै साथको पहुँचे धाए होइन। यसरी जन्तीको नजिक पुग्न लाग्नु भएको रहेछ, जन्तीको नजिक पुग्न लाग्नु भएको रहेछ। प्यारे सुन्दर साथी, त्यो भएर यसरी सम्झाउँदै हुनुहुन्छ। उस जागा खडे रहे पिछौडी छुडाए कम्मर से। अब उज्यालो उज्यालो हुने बेला, त्यहाँ पुग्ने बेलामा के गर्नुभएछ,
अब देवचन्द्रजी महाराजको यहाँनिर परमात्माको परीक्षा हुन्छ। उस जग्गा ठाडा रहे खडा उभिनुहुन्छ दुईजनै, पिछौडी छुडाए कम्मर से परमात्माले आफ्नो जुन कम्मरमा पिछौरी मेहेर रूपी पिछौरी राख्नु त्यो फुस्काइदिनुहुन्छ। अपनी पीठ पर गाँठडी दही देवचन्द्रजीको यिन समय त्यो आफ्नो कर्मको बदन देवचन्द्रजी महाराजलाई बोकाइदिनुहुन्छ। दही तरबार छोडके सानो तरबार लिनुभयो त्यो पनि दिनुहुन्छ। देखो तेरे साथ हौ देवचन्द्र, ऊ पर हेर त, किनभने रात बातचित भएको छ नि त, तिमी मेरा जन्तीसँग जन्तीले छोडेर गए, तिनीहरू जाँदै होलान्, म यसरी बिचमा हलपत्र परेँ भनेपछि सब बातचित भइसकेपछि ऊ पर हेर त तिम्रा साथीहरू भन्नुहुन्छ। पिछे फेर के देखै मेरा किनभने पक्रा था, त उता जन्ती हेरेर यता पलक्क फर्केर हेरेको त परमात्मा हुनुहुन्न। बोलो श्री सद्गुरु महाराज की जय। वहाँ तो कछु न देखै, कौन कहाँ गयो यह, केही देखाइदिएन, को पुरुष थियो मलाई वहाँदेखि मलाई यस्तो दुःख कष्टमा साथ दिएर आयो, त्यही कि मेरा खा भन्छ। अवश्य यो मेरो परब्रह्म परमात्मा हुनुहुन्छ, किनभने परमात्माले मात्रै दुःखको समयमा साथ दिनुहुन्छ। संसारले त सुखको समयमा मात्रै साथ दिन्छ। सुन्दर साथी याद गर्नुहोला, तपाईँमा कुनै रोग व्याधि छैन, तपाईँमा टन्नै सम्पत्तिहरू छ भने तपाईँ सबै साथी हुन्छ। तर जब तपाईँको पासमा केही हुँदैन नि, जब संसार बैर हुन्छ र तपाईँको हातमा केही नभएपछि अनि परमात्मा तपाईँको साथमा हुनुहुन्छ। त्यो भएर त्यही कि मेरा खा भन्दा के हो बिलाप याद गर, अब त पछुताउनु सिवाय अरू केही पनि छैन, मेरो परमात्मा हुनुहुन्थ्यो, परमात्माले मलाई छोडेर जानुभयो भन्नुभएको छ। र फेर के यता विचारिया मेरे यतो सिर पर देवचन्द्रजी मलाई निश्चित गर्नुभयो कि परमात्मा जुन खोजी गरिरहेको छु, परमात्मा त मेरो पल पल मेरो हृदयमा हुनुहुँदो रहेछ, मेरो शिरमा हुनुहुँदो रहेछ, मलाई दुःखको समयमा साथ दिनु हुँदो रहेछ। जहाँ कछु मैं डारूँ ए छोडे नै कि, म जहाँ जस्तै परिस्थितिमा गए पनि मलाई परमात्माले छोड्नुहुन्न। जहाँ आप तहाँ नजर, जहाँ नजर तहाँ मेहर, ये त्यही का हुआ धनी है मेरे हाजिर, मेरो साथमा हुनुहुन्छ। भले अब कहाँ खोजाएंगे मैं खोजु ल्याउँ, पर अब म उहाँलाई खोजीमा लाग्छु। तर सन्मुख चले आओ त टोके तिन, उनीहरूले सोध्न थाले। अब जन्तीको पासमा पुग्नुभयो बिहान पख होइन, ऊ परबाट देख्नुभयो आउँदै गरेको, जन्तीहरूले सोध्नुभयो मन्त्रीले होइन, कौन है कहाँ हो त भनेर सोधेपछि नाम देवचन्द्रजी लियो होइन, म देवचन्द्र हुँ भन्नुभयो। तब सिरदार पे उनीहरूले पुछे सुकन सोधे होइन, कसरी आयो तिमी, सबै अचम्मित हुनुभयो होइन, कसरी मार्ग पायो होइन, असुवारी पनि छैन तिमीसँग कसरी आयो भन्दा देवचन्द्रजीले जवाफ दिनुभयो, हामी भए के भन्थ्यौँ, म आउँदै थिएँ तिमीहरूले छोडेर गयो नि, बिचमा एउटा स्वरूपले मलाई यसरी लिएर आयो भन्थ्यौँ। तर परमात्माको अध्यात्मको दर्शनको कुरो सुनाउनु हुँदैन। देवचन्द्रजी महाराजले के भन्नुभयो, हम आए चले जिउँ बङ्ग बङ्गमा हावाको बेगमा म दौडेर आएँ भन्नुभयो। भक्तिको कुरो चाहिँ लुकाउने हो अनि आफ्ना अवगुण चाहिँ बरु देखाउने हो। हामी चाहिँ अवगुण लुकाएर अलिकति गरेको भक्ति देखाउँछौँ, उल्टो पो छौँ त। तुम्हारे पछि चले आए कदम पर धरेको, तपाईँको पछि आफ्नो कदम कदम मतलब पाइलाको निशानीमा आएको हो म भन्नुभयो। सब बडो अचरज पाए कहो खोलो कम्मर, सबैले अचम्मित भएर सोधेर तपाईँले कम्मर खोल्नुहोस्, सामान राख्नुहोस्। वे पुनः डेरा डन्डा पछाडि कोही था आगो जलाउनु पर्यो। अब जन्ती पनि बिहान पख पुगेको थिए कच्छ देशमा होइन, सिमानामा कच्छको, अनि त्यहाँ अब डन्डाहरू लगाएर आगो सागो फुक्ने, भोजन प्रसादको व्यवस्था गर्ने परिस्थिति भइरहेको थियो। तब उन कायस्थ सिरदार ने रसोईका कि आधार, देवचन्द्रजी महाराजले त्यो कायस्थ जो सिरदारले के गर्नुभयो, आग्रह गर्नुभयो, चाहो तो सिधा ल्याऊ आ या आओ रसोई पर, हे देवचन्द्र तिमी हुन सक्छ हाम्रो रसोई लिन आऊ, नभए केही सिधा ल्याऊ, सिधा भनेको होइन नपाकेको काँचो लिएर पकाएर खाऊ। देवचन्द्रले जवाफ दिनुभयो, म आफ्नै हातले बनाएर खान्छु होइन, तो हमारो भंडार से सीधा ल्याऊ, तुम मेरो भंडार एउटा सामान लिएर जाऊ। देवचन्द्रजी ने कया घर से सीधा ल्याए हम, आफूसँग भइ पनि लोभी हुन्छौँ नि कहिले काहीँ हामी होइन, आफ्नो चाहिँ खर्च नगर्ने, अर्काको चाहिँ खर्च गराउने जुन कहिले काहीँ आउँछ नि स्वभाव, देवचन्द्रजी महाराजले यो सिकाउनु भएको छैन। आफूमा भएको चिज घरबाट लिएर आएको म त्यसैले जीविकोपार्जन गर्छु भनेर यसरी भन्नुभयो। किनभने लोभ, काम, क्रोध र लोभ नर्क जाने द्वार हुन् भनेर गीतामा भनिएको छ। त्यो भएर लोभ सीमित गर्नुपर्दछ। हामी हो यस्तो सद्गुरुका शिष्य हौँ हामी। तब कायस्थ दुःख पायो कही हमारी नहीं रवेश, कायस्थले होइन सिरदारले के भने, कायस्थ जात मतलब ठुलो मान्छेले दुःखित भए यस्तो हाम्रो जन्तीमा हामीले
लिएर आउनुपर्ने तिमीलाई नलिआयौँ, हामीले लिएको केही चिज खाऊ, धन्य हुन्छ भन्दा देवचन्द्रजी महाराजले भन्नुभयो हमारी न्यात ले चलो तुम्हारी एक है। तिमी हाम्रो एउटै चिनी। त्यतिखेर त जातपात पनि धेरै चल्थ्यो नि त। अहिले पनि छ समाजमा जातपातको, छ कि छैन? छुवाछुतको हो। झन् 400 वर्ष पहिलेको समाजको विश्लेषण गर्दै हुनुहुन्छ लालदासजी महाराज। त्यो भएर तब सिधा तिनका लिया करी रसोई, तब सिधा ची लिएर देवचन्द्रजी महाराजले भोजन पकाउनु भयो। जा स्वरूपको दर्शन पाए थो ताको रसोई आरोगी, सब देवचन्द्रजी महाराजले भोग लगाउनु भयो। प्यारे सुन्दर साथजी प्रसाद लेके पौडे रहे, फेर के उठे जब, प्रसाद ग्रहण गरेर अरू विश्राम गर्न थाले हैन। उठके गैल चलने को हुए तयार, तब उन कायस्थ ने कया अपने लोगों को। त्यो कायस्थ मन्त्री सिरदारले आफ्ना लोग, आफ्ना व्यक्तिहरूलाई भने कतिवटा छन् है तिमीहरूसँग अश्वारी, 2 ऊँट पर अश्वार के ते सामिल हुन्, ऊँट पनि रहेछन्, त्यसमा कतिजना अश्वारी छौ, किन अब यसलाई लिएर जानुपर्छ। देवचन्द्र बिचरा हेर त राति कस्तो दुःख पाएर आयो, कच्छसम्म पुर्याउनु पर्छ। ऊ कच्छ जान खोजेको थियो, पुग्ने बेलामा चाहिँ साथ दिइरहेछन्। तब उन्होंने उत्तर दिया हमें जने 4, तब कया 5 समय तुम सामिल करो अश्वार। हामी 4 जना छौँ भनेपछि देवचन्द्रजीले पनि राख, 5 जना भएर अब कच्छ चलौँ भन्दाखेरि इन भान्त देवचन्द्रजी आए पहुँचे कच्छ में। देवचन्द्रजी महाराज कच्छ आउनुभयो। गए लोग अपने ठौर जन्तीहरू बेहुली लिन गए, आप लगे खोज में। देवचन्द्रजी महाराज अब परब्रह्म परमात्मा कच्छमा खोजको लागि अगाडि बढ्नुभयो। महामती गए साथ जी यह देवचन्द्रजी की बितक। यो धनी देवचन्द्रजी महाराजको आपा बिती घटेका घटनाहरू हुन्। आगे खोज करेंगे सोही बात बुझेर। अब अगाडि कच्छ देशमा 4 वर्षसम्म जुन खोज गर्नुहुन्छ त्यो खोजको विषयमा अब अगाडिको प्रकरणमा म भन्छु भनेर लालदासजी महाराज सम्झाउँदै हुनुहुन्छ। र अगाडिको खोजको प्रसङ्ग हामी भोलि श्रवण गर्नेछौँ प्यारे सुन्दर साथजी। र आजको प्रसङ्गलाई हामी यहीँ विश्राम राख्नेछौँ, यहीँ विश्राम गर्नेछौँ। र आजको प्रसङ्गमा धेरै हाम्रो जीवनको लागि जीवन उपयोगी सूत्रहरू धेरै छन् सुन्दर साथजी। देवचन्द्रजी महाराज परमात्मा खोजमा लाग्नुभयो। परमात्मा को हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने खोजमा हुनुहुन्छ। आज हामीलाई परमात्माको विषयमा ज्ञान भरपूर बाढीमा छ, तर पनि त्यो अनुभव गर्नका लागि हामीमा त्यो भित्रको जागृतिको भावना, त्यो भित्रको तत्परता, त्यो भित्रको हिम्मत, दुःख कष्टमा पनि अडिग भएर लाग्ने जुन किसिमको आत्मबल, आत्मविश्वास हामीमा पैदा हुनुपर्छ भन्ने आजको वृत्तको सारांश भयो। र दुःखको समयमा परमात्मा हाम्रो साथमा हुनुहुँदो रहेछ, परमात्माले साथ दिनु हुँदो रहेछ। देवचन्द्रजी महाराज जसरी साथ दिनुभयो। संसारले, जन्तीले, घर परिवार, संसारले कसैले साथ दिएन, तर पनि एउटा हिम्मत छ उहाँलाई, परमात्मा हुनुहुन्छ, म त्यो परमात्मालाई दर्शन पाउँछु भनेर। र जब परमात्माको खोजीमा लाग्नुभयो त परमात्मा उहाँको साथमा भएर दर्शन दिएर उहाँलाई दुःख कष्ट हरण गरिदिएर ठाउँमा पुर्याइदिनु भयो। त्यो किसिमको विश्वास हामीमा हुनुपर्दछ। भन्दै भन्दै प्यारे सुन्दर साथजी आज हाम्रो बाँकी पनि अरू कार्यक्रमहरू भएको हुनाले, अर्जीको कार्यक्रम पनि छ र अगाडि बाणी गायनको पनि केही नतिजा प्रकाशनको कार्यक्रम पनि भएको हुनाले धेरै समय नलिकन आजको प्रसङ्गलाई हामी यहीँ विश्राम गर्छौँ। र भोलिबाट कच्छ देशमा सद्गुरु सँगसँगै हामी सद्गुरुको सानिध्यमा लागेर सद्गुरुको हृदयमा, सद्गुरुको सामिप्यमा बसेर कसरी ब्रह्म खोज गर्नुपर्ने रहेछ भन्ने प्रसङ्ग हामी भोलिको प्रसङ्गबाट श्रवण गर्नेछौँ भन्दै म आजलाई चौपाई दोहोऱ्याउँदै आजको प्रसङ्गलाई यहीँ विश्राम गर्दछु। महामती कहे साथ जी यह देवचंद्र जी की बितक, आगे खोज करेंगे सोए बाता बुजरक, सोए बाता बुजरक। सच्चिदानंद धाम धन की जय, सदगुरु महाराज की जय, स्वामी लालदास महाराज की जय, सकल सुन्दर साथ की जय। प्रणाम प्यारे सुन्दर साथजी। आजको प्रसङ्गलाई हामी यहीँ राख्यौँ र अब अगाडि कार्यक्रम सञ्चालकज्यूले अर्जीको उद्घोषण गरिदिनुहुनेछ भन्दै अब एकैछिनपछि फेरि हामी भेट्नेछौँ। प्रणाम। धेरै धेरै धन्यवाद परमादरणीय गुरुज्यू श्यामदास महाराजजीलाई। अति सुन्दर प्रसङ्ग हामीलाई श्रवण गराउनुभयो। सद्गुरु देवचन्द्रजी कच्छ देशको यात्रामा हुनुहुन्छ, त्यो प्रसङ्ग हामीले श्रवण गऱ्यौँ। प्यारे सुन्दर साथ भक्तजनहरू, फेरि पनि एकपटक धेरै धेरै साधुवाद परमादरणीय गुरुज्यूलाई। प्यारे सुन्दर साथजी, मैले अवगत गराइसकेको छु हजुरहरूलाई। आज हाम्रो श्रीमुख बाणी गायन प्रतियोगिताको पहिलो संस्करणको आज
जना सहभागिता दोस्रो चरणमा प्रवेश गर्दै हुनुहुन्छ र त्यो पनि हाम्रो कार्यक्रम रहनेछ। अनि आउनुहोस् अब हामी हजुरलाई जानकारी गराउन चाहन्छौँ भोलिको मेलाकर्ता आजको मेलाकर्ता हाम्रा केशव बराल र बिन्दु बरालज्यूबाट पनि रु 3105 रुपियाँ हामीलाई प्रदान भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद, धेरै धेरै कृतज्ञता। प्रभु परमात्माको मेहर सदा बनिरहोस्, उहाँमाथि सदा कृपा रहिरहोस्, हामी यही कामना गर्न सक्छौँ। र भोलिको मेलाकर्ता हुनुहुन्छ श्रीकृष्ण प्रणामी सेवा समिति पोखराका सदस्य आदरणीय सीता ओझाज्यूको र सुन्दर साथजी इन्द्र श्रेष्ठज्यूको उहाँहरूको संयुक्त रूपमा भोलिको सेवा रहेको जानकारी गराउन चाहन्छु र उहाँहरूलाई भोलि बिहान मन्दिर गएर 10 बजे आरती पुष्प अर्पण अनि आरती गरेर फर्कन हुन आग्रह गर्दछौँ। किनकि कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा हामी मन्दिरमा जमघट हुन असमर्थ रहेको पनि जानकारी गराउँदै उहाँहरूलाई सहभागिता जनाएर सेवा अनि आरती गरेर फर्किनु होला, यही उहाँहरूलाई सूचित गर्दै आउनुहोस्। अब हामी आज कार्यक्रमको लगभग हामी श्रीमद् विद्या कथा शब्ददर्शन 2078 को अन्तिम समयमा छौँ। हजुरहरूलाई अवगत गराउन चाहन्छु अन्तिममा यस कार्यक्रम 1 महिनासम्म चल्ने श्रीमद् विद्या कथा शब्ददर्शन कार्यक्रमका संयोजक तथा श्रीकृष्ण प्रणामी मन्दिर जो पोखराका अध्यक्ष आदरणीय पुरुषोत्तम रेग्मीज्यूबाट जति पनि श्रीमुख वाणी गायनमा सहभागिता जनाउनु भयो उहाँहरूलाई धन्यवाद। अनि जति पनि छनौट भएर दोस्रो चरणमा जानुभयो उहाँहरूलाई शुभकामना सहित कार्यक्रम समापन हुने कार्यक्रम तय भएको छ। त्यसकारण हजुर सबैलाई अन्तिम समयसम्म बस्न आग्रह गर्दै आजको अर्जी गायन परम आदरणीय सुन्दर साथजी, श्रीकृष्ण प्रणामी बाजुराज महिला समिति चितवनका निवर्तमान अध्यक्ष हुनुहुन्छ इन्दिरा साईज्यूलाई अर्जी गायन गरिदिनुको लागि माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम। प्रणाम महाराजी, प्रणाम सुन्दर साथजी। आवाज आएको छ सुन्दर साथजी? हजुर आएको छ। हे चरण पुतलिया नैन के सोमय राखु बिच तारन, पकड़ राखु पल ढाप के मेरे जीव के यही जीवन, पकड़ राखु पल ढाप के मेरे जीव के यही जीवन। सात सिंहासनमा विराजमान श्री राज्य श्यामाजीको नूरी श्री चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै गर्दै हामीलाई वाणीको माध्यमद्वारा वितकको माध्यमद्वारा आज 91औं दिनसम्म ब्रह्मवाणीद्वारा रस साधन गराइबक्सनु हुने श्रद्धेय पूजनीय गुरुजी श्यामदास महाराजज्यू, कार्यक्रम आयोजक परिवार, कार्यक्रम सञ्चालकज्यू र यस जुमको माध्यमद्वारा जोडिनु हुने सम्पूर्ण धर्म अनुरागी धर्मप्रेमी सम्पूर्ण सुन्दर साथजीको श्री नूरी चरण कमलमा कोटि कोटि प्रेम प्रणाम गर्दछु। प्रणाम। सुन्दर साथजी महाराजजीको आज्ञा अनुसार म आज अर्जी गायन गर्न गइरहेकी छु। प्रणाम। पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पियू जी, हम जैसी तुम जीना करो पिया, तलफ तलफ जाए जीव जी, जिबड़ा तो जीवे नहीं क्यों मीट दिल की प्यास जी, तुम बिना मैं की न सकूं पिया, तुम हो मेरी आस जी, आस बिरानी तो करूं पिया, जो कोई दूसरा हो जी, सब विद पिया जी समारथ दीना, रही न जात रोए रोए जी, जन्म अंधे जो हम होते पिया, सो तुम देखत कीजिए, जब तुम आप देखाओगे पिया, तब देखूंगी नैन भर जी, ए पुकार पिया जी सुन के
दिल करो बजी नजी छेड़ छेड़ खबर लीजियो मैं अर्ज करूं दुल्हीन जी एती अर्ज मैं तो करूं पिया जो आड़ी भए अंतराय जी सो आड़ी अंतराय टाली के दुल्हा लीजे कांठ लगाए जी कांठ लगाए कांठ सोपिया कीजे हास बिलास जी वारणे जाए श्री इंद्रावती पिया कदम राखो पास जी तुम दुल्हा मैं दुल्हीना पिया और न जानो बात जी प्रेम सो से करो पिया सब अंगो साथ जी सदा सुख दाता धाम धनी मैं कहाँ कहूँ इन बात जी श्री महामती जुगल स्वरूप परवरी अंगना बलि बलि जात जी श्री महामती जुगल स्वरूप परवरी अंगना बलि जलि जात जी पिया अंगना बलि बलि जात जी पिया तुम हो तैसी कीजियो मैं अर्ज करूं मेरे पीऊ जी अर्ज करूं मेरे धानी जी अर्ज करूं मेरे पीऊ जी। बोलिए सदगुरु महाराज की जय प्राणनाथ प्यारे की जय प्रणाम। धेरै धेरै धन्यवाद आदरणीय इन्दिरा साईज्यूलाई। अति प्रेमी सुन्दर साजी धेरै भावमा अर्जी गायन गर्नुभयो। उहाँ धेरै सेवाभावी पनि हुनुहुन्छ। प्यारे सुन्दर साथ भक्तजनहरू चितवनबाट हुनुहुन्थ्यो। त्यस्तै गरी आज वाणी गायन गर्ने प्रेम सागर भाइ अनि अर्जी गायन गर्ने इन्दिरा साईज्यू उहाँहरूप्रति धेरै धेरै साधुवाद अर्पण गर्न चाहन्छौँ। हजुरहरूले सहभागिता जनाइदिनुहुन्छ अनि कार्यक्रममा एउटा भाग लिनुहुन्छ। त्यसले गर्दा हाम्रो कार्यक्रममा शोभा बढेको छ अनि कार्यक्रमलाई सफलता मिलिरहेको हजुरहरू श्रेय लागिरहेको छ। धेरै धेरै आभार व्यक्त गर्दै अब हामी कार्यक्रमको श्रीमद् वितक कथा शब्द दर्शन 2078 को लगभग अन्तिम समयमा छौँ। प्यारे सुन्दर साथ भक्तजनहरू हजुरलाई मैले अवगत गराइसकेको छु। अब समयलाई कति पनि विलम्बन गर्न चाहन्न, किनकि आज हामी श्रीमुख वाणी गायन प्रथम संस्करणको दोस्रो चरणमा बस गर्ने सुन्दर साथीहरूको नामावली प्रकाशन गर्न गइरहेका छौँ। उहाँहरूको परिणाम निक्लिँदैछ, सम्पूर्ण तयारी भइसकेको छ, आयोजक टिमबाट जानकारी आइसकेको छ। त्यस्तै गरी हजुरलाई फेरि पनि अवगत गराउन चाहन्छु, हजुरहरू अन्तिम समयसम्म रहनुहोला, किनकि जति पनि श्रीमुख वाणी गायनमा सहभागिता जनाउनु भएको सुन्दर साथीहरू हुनुहुन्थ्यो उहाँहरूलाई धन्यवाद। अनि जति पनि दोस्रो चरणमा प्रवेश गर्नुभयो उहाँहरूलाई शुभकामना दिने कार्यक्रम हाम्रा यस श्रीमद् वितक कथा शब्द दर्शन 2078 का संयोजक आदरणीय पुरुषोत्तम रेग्मीज्यूको रहेको पनि हजुरहरूलाई जानकारी गराउन चाहन्छु र उहाँबाट कार्यक्रम समापन हुनेछ। अब हामी हजुरहरू सबैलाई धेरै धेरै साधुवाद अर्पण गर्दै परमात्माको अनुकम्पा कृपा हजुरहरूमाथि सदैव बरसिरहोस्, किनकि हाम्रो यस जुम एप मार्फतबाट हजुरहरू जोडिनु भएको छ, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। हजुरहरू सबै सुन्दर साथीहरू सम्झन चाहन्छु। एकपटक पोखरा, तनहु, चितवन, हेटौँडा, रौतहट, काठमाडौँ, विराटनगर, झापा, सिलगढी, इन्डिया, कालचिनी, युएसए, युके, अस्ट्रेलियाबाट अनि पन्नाधामबाट विश्व जगतबाट हामीसित जोडिनु भएको छ। हजुरहरू सबैप्रति साधुवाद अर्पण गर्दै, कृतज्ञता अर्पण गर्दै, प्रणाम अर्पण गर्दै हजुरहरूप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो कार्यक्रमलाई धेरै धेरै साथ दिइरहनु भएको छ। अब आउनुहोस् श्रीमुख वाणी गायन प्रथम संस्करणको परिणाम स्वरूप अब म माइक्रोफोन परम आदरणीय
परम वन्दनीय प्राप्त स्मरणीय गुरुज्यू, तपाईँ हामी सबैका केन्द्रबिन्दु आदरणीय गुरुज्यू श्यामदास महाराजजीलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु, किनकि त्यो शेड्युल कसरी बनेको छ मलाई ठ्याक्कै थाहा छैन, त्यसकारणले मैले सधैँ गुरुजीलाई नै माइक्रोफोन हस्तान्तरण गरेँ। हस्त प्रणाम। श्री राजधाम धनी प्यारी सुन्दर साथजी, कोटि कोटि प्रणाम सबै सुन्दर साथजीलाई। र अलिकति अप्ठ्यारो लागिरहेको छ, किनभने सबै सुन्दर साथजीको वाणी गायन राज्यप्रति सबैको प्रेम भाव थियो। तर जुन प्रतियोगिता भन्ने शब्द भइसकेपछि यसमा हजुरहरूको कला गला होइन विभिन्न किसिमको सुर लय ताल सबै चिजको मूल्याङ्कन हुने भएको हुनाले राज्यप्रतिको भक्ति राज्यको चरणमा पुगिसक्यो, यसमा ढुक्क हुनु होला। अब यो प्रतियोगिता भनेको संसारमा एउटा मेहनत कला आफ्नो क्षमता अनुसारको मूल्याङ्कन हुने हो है त। ल आउनुहोस् प्यारे सुन्दर साथजी, आजको यो दोस्रो चरणको कार्यक्रममा सबै सुन्दर साथजीलाई स्वागत गर्दै सबैको नुरी चरण कमलमा कोटि कोटि प्रेम प्रणाम अर्पण गर्दै यो दोस्रो आज यो कार्यक्रम जुन छ वाणी गायन प्रतियोगिताको नतिजा म विशेष सम्झिन चाहन्छु आयोजक परिवार र जजहरूलाई, किनभने उहाँहरूकै मार्गनिर्देशन उहाँहरूकै मूल्याङ्कनले गर्दाखेरि आज हामीले यो नतिजा प्रकाशन गरेको छौँ। र सर्वप्रथम यो वाणी गायन प्रतियोगिता खुल्ला वाणी गायन प्रतियोगिता 1 सिजन 1 को हाम्रो आयोजक परिवारको या संयोजक हाम्रो आदरणीय पुरुषोत्तम रेग्मी दाजुलाई उहाँलाई प्रणाम गरेँ। त्यस्तै उहाँका 4 जना जो सदस्य हुनुहुन्छ, हाम्रो गोपाल ठकुरी हुनुहुन्छ पोखराबाट, उहाँलाई पनि सम्झिन चाहेँ। त्यस्तै गरी हाम्रो विजय शर्मा हुनुहुन्छ, उहाँलाई पनि सम्झिन चाहेँ। रौतडबाट हाम्रो आदरणीय मोमिन बजगाई बुवा हुनुहुन्छ, उहाँलाई पनि मैले प्रणाम गरेँ। त्यस्तै गरी सुषमा ढकाल हुनुहुन्छ पोखराबाट, उहाँलाई पनि मैले प्रणाम गरेँ। जो 5 जना आयोजक टिम हुनुहुन्थ्यो, उहाँहरूले यो कार्यक्रमलाई व्यवस्थित मर्यादित र उहाँहरूको मार्गनिर्देशनले हामी एउटा मूल्याङ्कनमा आएको छौँ। र त्यस्तै गरी यो वाणी गायनलाई सुन्दर साथजीको विभिन्न विधाहरूमा विभिन्न पक्षहरूलाई निष्पक्ष मूल्याङ्कन गरेर निर्णायक गर्नुहुने हाम्रो निर्णायक मण्डलमा हाम्रो आदरणीय केशव बराल हुनुहुन्छ पोखराबाट, उहाँलाई पनि हामी सबैको तर्फबाट प्रणाम। विमल पुडासैनी हुनुहुन्छ सिलिगुडी निवासी, हाल धनगढी हुनुहुन्छ, उहाँलाई पनि सबैको तर्फबाट प्रणाम। त्यस्तै गरी प्रेम साकर दाजु हाम्रो आदरणीय दाजु, उहाँलाई पनि प्रणाम गरेँ। र हाम्रो संयोजकज्यू हाम्रो आदरणीय पुरुषोत्तम रेग्मीज्यूको आज्ञा अनुसार अब म यो वाणी गायन प्रतियोगिताको नतिजा लाई म प्रस्तुत गर्न गइरहेको छु। र सबै सुन्दर साथजीसँग आज्ञा मान्दै हजुरहरूको चरण कमलमा प्रणाम गर्दै आउनु सुन्दर साथजी, अलिकति त्योभन्दा पहिले अब हाम्रो सबैजनाले दिलमा यो लिनु होला कि हामी 85 जना भएर सबै सुन्दर साथजी एक दिली भएर राज्यको गुण गायौँ, यो चिजलाई हृदयमा लिनु होला। र यो प्रतियोगिता भन्ने शब्द प्राणनाथजी महाराजको पालामा थिएन। 14वटा जुत्थले अलग अलग दिनदिनै बाणी गाउनुहुन्थ्यो, परमनाम पनि अलग अलग बाणी गाउनुहुन्थ्यो। हामीमा पनि बाणी गायन गर्ने एउटा अभ्यास बसेको छ। केवल त्यो प्रतियोगितामा भाग लिएर रेकर्ड गरेर पठाएर चुप लागेर बस्ने त्यो हाम्रो त्यो इन्टेन्सन होइन कार्यक्रमको। यो एउटा कार्यक्रम प्रतियोगिता राख्नुको मतलब हामी सबैमा वाणी गायन गर्ने विकास होस् हैन। वाणी एउटा गाइयो आफूले, अर्को सुन्दरले अर्को गाउनु, त्यो टिप्ने त्यो सुन्ने एउटा वाणी गायन गर्ने विकास होस्, हाम्रो लक्ष्य त्यो। र प्यारे सुन्दर साथजी, हामी त अब त्यो 12,000 का जमातका हौँ हैन। एक अरुव सुख लेतै सुख पाओ त 12,000, यहाँ सेलेक्टेड भएर जाने पनि हाम्रै परिवारभित्रकै हुन् हैन। हम तुम एक वतन के अपने रुए नै दोए, हामी एउटै परिवारको हैन। अनि एउटा रुहले सुख पायो भने 12,000ले सुख पाउँछन्, त्यस्तो जमातबाट पो त आएका हुँदा हामी त हैन। त्यो अङ्कुर हामी सबैमा छ। त्यो भएर अनि अर्को कुरो पनि जोड्न चाहेँ मैले हजुरहरूलाई, जो दोस्रो राउन्डमा जानुभयो, जो पहिलो राउन्डबाट बाहिरिनु भयो, अब अन्तको प्रोग्राममा चाहिँ फर्स्ट राउन्डबाट बाहिर सकियो। अब त्यो दोस्रो राउन्डमा जानेलाई मेहनत गरिन्छ हो कि हैन, तेस्रो राउन्डमा लानलाई। तर तपाईहरुमा जुन एउटा जिज्ञासा भयो, ओहो म राम्रै गाएको थिएँ हैन, मेरो के कमजोरी भयो या मैले कसरी सुधार्न सक्छु भन्ने हजुरको भावना भयो भने हाम्रो आदरणीय जज निर्णायक मण्डलहरूले हजुरहरूलाई 24 घण्टा सहयोग गरिदिनुहुन्छ। र जो छुट्नु भएको छ उहाँहरूलाई पनि हामी भोलि पर्सिबाट एउटा समय मिलाएर गाइड गर्दै जानेछौँ हैन। त्यो भएर अध्यात्ममा कम्पिटिसनको कुरो त हुँदैन हुन त, तर पनि एउटा मैले अस्ति भनेको छु संसारको शब्द हो प्रतियोगिता भनेको हैन। त्यो भएर त्यसलाई सबैजनाले हल्का रूपमा लिनु होला है त। र सर्वप्रथम म सहभागीको नाम भन्न गइरहेको छु है, जो 85 जना सहभागी हुनुहुन्थ्यो। सबैजना सहभागी जो धनगढीबाट हुनुहुन्थ्यो,
होइन, बुटोलबाट हुनुहुन्थ्यो, चितवनबाट, पोखराबाट, लेखनाथबाट, गोर्खाबाट, तनहुँबाट, काठमाडौँ, भक्तपुर, ललितपुर, बनेपा, हेटौँडा, रौतहट, इटहरी, सिक्किम, सिलिगुडी, कालचिनी र मादरीहाट। मलाई जहाँसम्म याद भएसम्म यति ठाउँबाट सुन्दर साथजीले सहभागी जनाउनु भएको थियो र म सहभागी 85 जना सुन्दर साथजीको त्यस्ता दिव्य आत्माहरूको जसले वाणी गायन गर्नुभयो, होइन, जसको दिलबाट धनीका गुणहरू आए। म हजुरहरूको नाम उच्चारण गर्न गइरहेको छु एकचोटि। सृष्टि शर्मा, चन्द्रकला भेटवाल, दीपा शर्मा, रुबिना गौतम, महेश बानिया, विनिता मैनाली, सुमिना बजगाई, विमला खनाल, राज बराल, अक्षरा शर्मा, विष्णु पराजुली, विश्वेश्वरी वास्तोला, गोमा सापकोटा, जानुका केसी, मैया तिमल सिन्हा, नन्दलाल दुलाल, राधा गौतम, रञ्जना अधिकारी, सावित्री गौतम, सक्षम मैनाली, अम्बिका शर्मा, रोशनी शर्मा, ऐश्वर्या उप्रेती, गोमा सञ्जेल, गोपाल भण्डारी, अदिति शर्मा, विमल सापकोटा, बिन्दु बराल, गोपाल राव, झरना मैनाली, राधिका केसी, शारदा दुलाल, सन्ध्या खतिवडा, मिलन ढकाल, अनिता खनाल, ललिता शर्मा, राधिका सापकोटा, रेखा उप्रेती, रोजिना बराल, रूपा गौतम, सुमन आचार्य, उत्तम केसी, प्रज्वल ओझा, शोभा थापा, आयुष सापकोटा, वन्दना दुलाल, धर्मराज खनाल, लक्ष्मी दाल, निलु गुरुङ, बिना उप्रेती, रेजिना दुलाल, आदित्य शर्मा, सनन्द चौलागाई, उमा बुढाथोकी, प्रियम तुलाचन, मिसन उप्रेती, सुबिना सुवेदी, टिपी उप्रेती, उषा दुलाल, सरस्वती शर्मा, मीरा ठकुरी, देवी शर्मा, एकराज धमला, गोमा बजगाई, लैला शिल्पाकर, सागर उप्रेती, शोभा श्रेष्ठ, सुदीप सञ्जेल, ऋषिता शर्मा, धरा उप्रेती, अम्पा प्रधान, इन्दिरा अधिकारी, करिना मैनाली, कोपिला धिताल, लक्ष्मी केसी, पर्मिला पराजुली, सङ्गीता अधिकारी, सुस्मिता वाग्ले, सरिता उप्रेती, रोशन बन्जारा, गुन्जन दाहाल, स्मारिका ओझा, आयुष तिमल सिन्हा, उर्मिला पोखरेल र मेरिसा ढकाल। यसरी हामी 85 जना सुन्दर साथजी हाम्रो वाणी गायनमा सहभागी हुनुभएको थियो र अब 85 जना मध्ये हामीले पहिलो चरणमा 40 जना सुन्दर साथजीको मूल्याङ्कन गरेको छौँ र यो मूल्याङ्कन धेरै पक्षबाट मूल्याङ्कन गरिएको छ। हजुरहरू सबैलाई थाहा छ, किनभने नर्मली स्वर त राम्रै थियो, होइन, मेरो स्वर त एकदम राम्रो थियो, होइन, म किन दोस्रो राउन्डमा गइनँ। अब यहाँ आएर मैले पनि यहाँ आएर बुझ्दैछु कि सङ्गीतमा कति धेरै विधा हुँदो रहेछ। हामी त नर्मल्ली मिठो गायो भने हो कति राम्रो भन्दो रहेछौँ, त्यो स्वरको साथमा सुर छ कि छैन, लय छ कि छैन, ताल छ कि छैन, त्यो कुरोलाई हामी अलिकति सिक्ने अवसरमा छौँ, हामी सिक्दै जान्छौँ। र हजुरहरूलाई मैले 1 मिनट हजुरलाई स्क्रिनमा एउटा सेयर गरेँ कि हाम्रो कसरी मूल्याङ्कन गरियो त वाणी गायनको भन्ने कुरो हजुरहरूको स्क्रिनमा देख्नुहुन्छ। मूल्याङ्कनका आधारहरू भनेर पहिले पनि राखेको थियौँ हामीले, होइन। मूल्याङ्कनका आधारहरू मोबाइलमा छ भने जुम गरेर हेर्नु होला, मजाले देखिन्छ, होइन। सुर, लय र ताल, विशेष अरू विधामा अरू क्षेत्रमा हेर्ने भनेको यी नै 3टा हेरेर मूल्याङ्कन गरिन्छ भने हामीले अरू बाँकी पार्टहरू पनि राखेको छौँ। र मुख्य भनेको सुर, लय, ताल सङ्गीतमा मेन हुनुपर्ने यी 3वटा क्षेत्र हुन्, होइन। हामीलाई सुर आउँछ, राम्रो छ सुर, लय मिलेको हुँदैन, ताल मिलेको हुँदैन, कसैको ताल मिलेको हुन्छ, लय र सुर हुँदैन। त्यो भएर 20 मार्क्स, हामीले 60 मार्क्स चाहिँ सुर, लय, तालमा राखेको छौँ। र मिठो गाउनु भएको छ, तपाईँको सुर राम्रो छ तर ताल र लय मिलेको छैन भने तपाईँहरू दोस्रो राउन्डमा जान नसक्नु भएको पनि हुनसक्छ, मैले अलि अवगत गराएँ, होइन। त्यस्तै गरी शब्द शुद्धतामा हामीले 5% राखेको थियौँ। तपाईँको गायनको शब्द शुद्ध थियो कि थिएन। उत्कृष्ट गायकीको 5 मार्क्स राखेको थियौँ। गायन समयको 5 मार्क्स राखेको थियौँ। अनुशासन र वेशभूषा 5 मार्क्स राखेको थियौँ, होइन। कसैले राम्रो गाउनु भएको छ तर वेशभूषा त्यति राम्रो थिएन, या भाव विरहको गाउनु भएको छ तर अनुहारमा भाव अर्कै छ, कसैले अनुहार बिगारेर गाउनु भयो। एउटा कुरो म अझै अनुरोध गर्छु, वाणी गायन गर्दाखेरि अनुहारमा सधैँ पनि चमक हुनुपर्दछ, है। अनुहार बिगारेर कहिल्यै गाउनु हुँदैन, होइन। सुन्दर स्वरूप सुन्दर सनकुल सकोमल, हामी त त्यस्तो धनीका अङ्गना हो नि त, यो चेहरा सधैँ सुन्दर राख्ने। त्यस्तै सक्रिय सहभागितामा 5% राखेको छौँ र हाम्रो विशेष आयोजक टिमहरू, होइन, उहाँहरूलाई हामीले 10%, होइन, हर चिज हरेक पक्षहरू उहाँहरूले मूल्याङ्कन गर्नुभएको छ। यसरी 100% यो विधामा यसरी हामीले छुट्याएको छौँ। यो पनि अब मैले अवगत मात्रै गराएँ, हजुरहरूलाई थाहा थियो, है त। र अब यो विशेष निर्णायक मण्डलहरूको निर्णायक हो, होइन। उहाँहरूले निष्पक्ष रूपमा निर्णय गर्नुभएको छ। उहाँहरूले सुर, लय, ताल यसमा कुनै छैन र उहाँहरूले जुन निर्णय गर्नुभएको छ, आयोजकहरूले 10 मार्क्स दिनुभएको छ र बाँकी शब्द, होइन, शुद्धता, समयहरूको पनि कन्सेप्ट सबै पक्षलाई हेरेर गरिएको मूल्याङ्कन हो, है। यो केवल मिठास हेरेर मात्रै मूल्याङ्कन गरिएको होइन। यो मैले पनि पहिलो सिक्दैछु, है। यो मलाई पनि बेलालाई गाउँछु जस्तो लाग्थ्यो राम्रो, एउटा अस्ति गाई हेरेको तालै मिलेन छ अब, होइन। त्यस्तो हुन्छ नि त, किनभने विकास भएकै छैन। सुरुमा वाणी गायनको अभ्यासमा छौँ हामी, सिक्दै जान्छौँ। त्यो भएर सुन्दर साथजी, अब सबै सुन्दर साथजीले
वाणी गायन प्रतिको एउटा अभ्यास हो। हामी भर्खर आज 91 दिनमा छौँ। बिचमा जोडिनु भयो, धेरैले आफ्नो भाव राख्नुभयो, गायन राख्नुभयो र अब पनि हामी पछाडि जो निस्किनु भएको छ पहिलो राउन्डबाट, उहाँहरूलाई पनि कुन अनुकूल समय मिल्छ, बितक सकेपछि हुन्छ कि या दिउँसो कुनै समय मिल्छ, जो इच्छुक हुनुहुन्छ हैन, दृढ ओहो अब पास हुने त जानुहुन्छ, सेकेन्ड राउन्ड सकियो, उहाँहरूलाई मिहिनेत गर्दैनौँ न हामी, उहाँहरू त अब आफै तयार गर्नुहुन्छ। जो रहनुभयो नि उहाँहरूको चाहिँ अब जजहरूले तपाईँको यो यस्तो राम्रो स्वर छ, यो ताल मिलेन, यो तपाईँले यो गर्नुभयो भने उत्कृष्ट हुन्छ भनेर तपाईँहरूलाई छोड्नु चाहिँ हुन्न है, साथमा लिएर जानुहुन्छ। र पछाडि तेस्रो, चौथो, पाँचौँ राउन्डमा वाइल्ड कार्डबाट उत्कृष्ट लान सक्ने एउटा सङ्गीतको नियम पनि छ, हामी त्यता पनि हेर्नेछौँ। त्यो भएर म नाम उच्चारण गर्न गइरहेको छु आजको यो दोस्रो चरणमा जाने सुन्दर साथजी, जो अनेक विधामा मूल्याङ्कन गरेर हजुरहरूको मूल्याङ्कन गरिएको छ। र सुरुमै अवगत गराएँ जुन मार्किङ छ, 3 जना जज, 5 जना आयोजक र स्वयं अलिकति मैले पनि केही प्रतिशत, त्यसको सबैको जोडेर औसत निकालेर हाम्रो 39 जनाको अहिले नै अवगत गराएँ। 39 जनाको हाई ऱ्याङ्किङको आधारमा उहाँहरू सेलेक्टेड हुनुभएको छ भने जब 40वाँ बाँडी छ, 40वाँ सेलेक्ट गर्नुपर्छ, 40वाँ र 41वाँको मार्क्स बराबर आएको हुनाले 2 जनाको ड्र भएको हुनाले हामी फेरि उहाँहरूको 2-3 दिनपछि फेरि उहाँको प्रस्तुति सुनेर 2 जनाबाट फेरि मूल्याङ्कन गरेर लान्छौँ हामी, किनभने बराबर मार्क्स आयो। अब बराबर मार्क्स आएपछि त अब फेरि हेर्नु पर्यो उहाँहरूको प्रतिभा हैन। पहिलेको प्रस्तुति मूल्याङ्कन गर्दा बराबर आयो भने त फेरि त्यो प्रस्तुतिलाई मूल्याङ्कन गर्ने कुरो भएन, फेरि उहाँहरूको बाँडी गाउन लगाएर हामी गर्नेछौँ। र अहिले म सरस्वती सुरुमा 39 जनाको नाम भन्नेछु र बाँकी छुटेकाको पनि 2 जनाको ड्र भएको पनि नाम उच्चारण गर्नेछु। र यसमा जो सिरियल्ली 1 नम्बरदेखि 85 नम्बरमा 8-9 दिनमा गाउनु भयो, त्यो सिरियल्ली नम्बरकै आधारमा त्यहाँबाट सिलेक्ट भएकाको नाम मैले उच्चारण गर्नेछु है। यहाँनिर कसको हाई कसैको लो भन्ने छैन। यहाँ फर्स्ट, सेकेन्ड, थर्ड हामीले छुट्याएका छौँ, दोस्रो चरणमा जानुभयो हैन, कसैको हाई होला, कसैको जस्ट पास होला। हामी पहिलो चरणबाट दोस्रो चरणमा त्यसरी नाम उच्चारण गर्न गइरहेको छु। र फेरि पनि हाम्रो आयोजक परिवार र जज लगायत सबै सुन्दर साथजीसँग आज्ञा माग्दै म जो सुरलय, ताल र अनेक विधामा आफ्नो कला देखाएर उहाँहरू जो दोस्रो राउन्डमा जानुभएको छ, उहाँहरू सुन्दर साथको नाम उच्चारण गर्न गइरहेको छु। 1 नम्बरमा हुनुहुन्छ सृष्टि शर्मा, 2 नम्बरमा हुनुहुन्छ महेश बानिया, 3 नम्बरमा हुनुहुन्छ विनिता मैनाली, 4 नम्बरमा हुनुहुन्छ राज बराल, 5 नम्बरमा हुनुहुन्छ अक्षरा शर्मा, त्यस पछाडि हुनुहुन्छ विष्णु पराजुली, त्यस पछाडिको प्रस्तुतिमा हुनुहुन्छ विश्वेश्वरी वास्तोला, त्यस पछाडि हुनुहुन्छ रञ्जना अधिकारी, 9वाँ प्रस्तुतिमा हुनुहुन्छ अम्बिका शर्मा, 10 नम्बरमा हुनुहुन्छ रोशनी शर्मा, 11 नम्बरमा हुनुहुन्छ गोपाल भण्डारी, 12 नम्बरमा हुनुहुन्छ विमल सापकोटा, 13 नम्बरमा हुनुहुन्छ बिन्दु बराल, 14 नम्बरमा हुनुहुन्छ गोपाल राउत, 15 नम्बरमा हुनुहुन्छ राधिका केसी, 16 नम्बरमा हुनुहुन्छ सन्ध्या खतिवडा, 17 नम्बरमा हुनुहुन्छ मिलन ढकाल, 18 नम्बरमा हुनुहुन्छ ललिता शर्मा, 19 नम्बरमा हुनुहुन्छ रोजिना बराल, 20 नम्बरमा हुनुहुन्छ रूपा गौतम, 21 नम्बरमा हुनुहुन्छ उत्तम केसी, 22 नम्बरमा हुनुहुन्छ प्रज्वल ओझा, 23 नम्बरमा हुनुहुन्छ बिना उप्रेती, 24 नम्बरमा हुनुहुन्छ प्रियम तुलाचन, 25 नम्बरमा हुनुहुन्छ मिसन उप्रेती, 26 नम्बरमा हुनुहुन्छ सुबिना सुवेदी, 27 नम्बरमा हुनुहुन्छ उषा दुलाल, 28 नम्बरमा हुनुहुन्छ मीरा ठकुरी, 29 नम्बरमा हुनुहुन्छ एकराज धमला, 30 नम्बरमा हुनुहुन्छ लैला शिल्पाकर, 31 नम्बरमा हुनुहुन्छ ऋषिता शर्मा, 32 नम्बरमा हुनुहुन्छ धरा उप्रेती, 33 नम्बरमा हुनुहुन्छ अम्पा प्रधान, 34 नम्बरमा हुनुहुन्छ पर्मिला पराजुली, 35 नम्बरमा हुनुहुन्छ सङ्गीता अधिकारी, 36 नम्बरमा हुनुहुन्छ सुस्मिता वाग्ले, 37 नम्बरमा हुनुहुन्छ रोशन बन्जारा, 38 नम्बरमा हुनुहुन्छ आयुष सापकोटा, 39 नम्बरमा हुनुहुन्छ उर्मिला पोखरेल। यसरी 39 जना सुन्दर साथजीको
जुन सुर लय तालको आधारमा विशेष गरे 39 जना सुन्दर शाहजी हाई र्याङ्किङको आधारमा हाई मार्क्सको आधारमा सेलेक्टेड गर्नुभएको छ विशेष जज निर्णायक मण्डलहरूले। र अब 40वां नम्बरमा जो हुनुपर्ने 40वां नम्बरमा जुन मार्क्स हुनुपर्ने त्यो मार्क्स चाहिँ 2 जनाको बराबर आएको हुनाले 2 जना सुन्दर शाहजीको बराबर मार्क्स आएको छ। दीपा शर्मा र सुमिना बजगाई दीपा शर्मा र सुमिना बजगाईको उहाँहरूको मार्क्स बराबर आएको हुनाले हाम्रो आयोजक र निर्णायक मण्डलको सल्लाह अनुसार उहाँहरूलाई पर्सि बेलुकाको यही जुम एपमा हजुरहरूले आफ्नो प्रस्तुति राख्नुपर्ने हुन्छ र आफ्नो हजुरहरूको प्रस्तुतिको आधारमा निर्णायक मण्डलहरूले हजुरहरूको मूल्याङ्कन गरेर 2 जना मध्ये 1 जनालाई सिलेक्ट गरेर 40वां नम्बर समावेश गर्नेछौँ। र दीपा शर्मा अनि सुमिना बजगाई 2 जना सुन्दर शाहजी जो ड्र हुनुभयो मतलब उहाँहरूको मार्क्स बराबर आयो। हजुरहरूले आज भइगयो भोलि एक दिन हजुरहरूलाई समय दिएको छौँ र पर्सि बेलुका यही जुम एप मार्फत वितक चर्चा अर्जी सके पछाडि हजुरहरूले यसरी ओपनली गाउनु पर्ने हुन्छ, भिडियो खिचेर पठाउने होइन हैन। हजुरहरूले यसरी नै गाएर हजुरहरूले आफ्नो कलालाई प्रस्तुत गरेर हजुरहरूको मूल्याङ्कन हुनेछ र पर्सि बेलुका हजुरहरू ठिक समयमा जोडिएर आफ्नो मेहनत देखाएर आफ्नो राज्यप्रतिको भावलाई राखेर हजुरहरू सिलेक्ट हुनुहुन्छ भन्दै मैले 40 जनालाई यसरी समावेश भएँ। अब अवश्य पनि बाँकी रहेको सुन्दर साथीको मन अलिकति खिन्न पनि हुन सक्छ, यो धरतीको गुण हो हैन, किनभने राम्रै गाएको थिएँ मैले त हैन, स्वर त मेरो राम्रो थियो भनेपछि स्वर राम्रो थियो। अब हैन लय तालमा अलिकति केही गडबड भयो होला मेरो, अब त्यो मैले सुधार्नुपर्छ, यो त अवसर हो यो। अब जजहरूबाट मैले सिक्नुपर्छ, उहाँहरूसँग सिकेर मैले त अगाडि अब निरुत्साहित भएर अब म त सिलेक्ट भएको राम्रै गएको थिएँ अब म त गइनछु अब छोडिदिन्छु, यो त्यहाँ राज्यको कृपा हुन्न, अब राज्यले कृपा सुरु गर्नुभएको छ हजुरलाई। अब हजुरहरू अगाडि बाँडी गायनको कार्यक्रममा जोडिएर पछि हामी चौथो पाँचौं राउन्डमा वाइल्ड कार्डबाट पनि लान सक्छौँ या अर्को प्रतियोगिता पनि हुनसक्छ हैन। प्रतियोगितामै जित्नु पर्दैन, हामीले त राज्यको बाँडी गाउने अभ्यास भयो भन्दा त्योभन्दा ठुलो त के छ र हाम्रो हैन। भन्दै मैले यसरी 39 जना सेकेन्ड राउन्डमा जानुभएको छ र हजुरहरूलाई पर्सि बेलुकै सूचना हुनेछ। अब सेकेन्ड राउन्डको लागि सेकेन्ड राउन्डबाट थर्ड राउन्डमा जानको लागि कति समयमा रेकर्ड गर्ने हैन, के नियम हुनेछन् त्यसमा, किनभने फर्स्ट राउन्डकै भन्दा अलिकति फरक हुनसक्छ कार्यक्रमको सेड्युलहरू हैन, त्यो निर्णय गर्ने आधारहरूदेखि लिएर हरेक चिज फरक हुन सक्छन्। पर्सि बेलुका हामी हजुरहरूलाई सुनाउनेछौँ र हजुरहरूलाई यो सम्भव भएसम्म मेसेन्जर ग्रुपमा हामी हालिदिनेछौँ, जुन श्रीमुख बाणी गायन मेसेन्जर ग्रुपमा पब्लिस भइसकेको यो सूचनालाई हामी त्यहाँ पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। भन्दै प्यारे सुन्दर साथी समय धेरै गइसकेको छ र आजको प्रश्नोत्तरीले हामी भोलि पोस्टपोन गरेको छौँ। आजको वित्तको प्रश्नोत्तरी हामी भोलि बेलुका श्रवण मतलब हजुरले राख्न सक्नुहुनेछ भन्दै म यो हैन अब सुन्दर साथीको त्यो राज्यप्रतिको भावलाई मूल्याङ्कन गर्ने त हामी को नै हौँ र, यो एउटा केवल कलाको मूल्याङ्कन मात्रै हो, राज्यप्रतिको भाव सबैको समान छ हैन। सबै राज्यको चरण तले छौँ हामी, राज्यको गुणगान गाएको छौँ चाहे ताल मिलोस् नमिलोस्, तर पनि एउटा प्रतियोगिता भनिसकेपछि केही आधारमा बसेर निर्णय गरेर त्यो निर्णायक भूमिका निभाउनु भएको छ र विशेष निर्णायक मण्डलहरूलाई धेरै धन्यवाद। अथाह मेहनत गरेर उहाँहरूले हजुरहरूको प्रत्येक गाउँदाखेरि मिठो गाउँदा ताल मिलेन, सुर छ कि छैन, लय छ कि छैन, शब्द केयर गरेर पोइन्ट 1 पोइन्ट 2 पोइन्ट जोडेर जुन निर्णायक दिनुभएको छ निर्णय, विशेष निर्णायक मण्डलहरूलाई विशेष धन्यवाद दिँदै आयोजक परिवार जसले सुझाव सल्लाह मार्गनिर्देशन दिएर यो अवस्थामा यो कार्यक्रम आएको छ भन्दै प्यारे सुन्दर साथी म आजको यो सूचना सुनाउने कार्यक्रमलाई यो नतिजालाई यहीँ आज प्रकाशन गरेर यहीँ म मेरो भनाइलाई यहीँ विश्राम गर्दै अब कार्यक्रम सञ्चालकज्यूले हाम्रो आयोजक परिवारको संयोजकज्यूलाई उहाँले केही उहाँको भनाइ सुन्नेछौँ। मैले कार्यक्रम सञ्चालकज्यू हाम्रो वित्तको हाम्रो आदरणीय देवीदालाई मैले माइक्रोफोन हस्तान्तरण गरेँ।
धेरै धेरै धन्यवाद आदरणीय गुरुज्यूलाई। उहाँले 40 जना सुन्दर साथीहरू वाणी गायनहरूलाई सिलेक्ट गरिसक्नु भएको छ। 39 जना र 2 जनाको पर्सि फाइनल हुँदैछ। धेरै धेरै साधुवाद। अनि जति पनि जोडिनु भयो वाणी गायनमा उहाँहरूलाई धेरै धेरै साधुवाद अर्पण गर्दै आउनुहोस्। अब हामी कार्यक्रमको अन्तिम क्षणमा छौँ। समय धेरै व्यतीत भइसकेको छ सुन्दर साथ भक्तजनहरू। अब हजुरहरूलाई सबैलाई धन्यवाद। अनि जति पनि श्रीमुख वाणी गायन प्रथम चरणमा भाग लिनुभयो उहाँहरू सबैलाई धन्यवाद। अनि जति पनि दोस्रो चरणमा जानुभयो उहाँहरूलाई शुभकामना दिन हुनको निम्ति श्रीमद् पितक कथा शब्द दर्शन 2078 का संयोजक तथा श्री कृष्ण प्रणामी मन्दिर पोखराका अध्यक्ष, त्यस्तै गरी श्रीमुख वाणी गायनका संयोजक सबैलाई प्रभु परमात्माको साधुवाद बनिरहोस्। हजुर सबैलाई परम गुरुजीको सदैव मेहर भइरहोस् यही कामना गर्दै बिदा हुन्छु। हस्, प्रणाम। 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 थोरै विशेष कारणले गर्दाखेरि म छिटै आउन सकिनँ। बन्दो सतगुरु चरणको गरु प्रेम प्रणाम, अशुभर्ण मङ्गल करण श्रीदेव चन्द्रजी नाम। श्री प्राणनाथ निज मूलपति श्री मेराज सुनाम, तेज कुवरी श्याम युगलको पल पल गरु प्रणाम, पल पल गरु प्रणाम। सिंहासनमा विराजमान राज्य श्यामाजीको पवित्र चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज वितक साहेब कथाको चर्चा सहित हामीले श्रीमुख वाणी खुला गायन प्रतियोगिताको सिजन 2 मा जाने भाइ बहिनीहरूको जुन रिजल्ट प्रस्तुत गर्नुभयो र सर्वप्रथम श्यामदास महाराजजीलाई म हार्दिक अभिवादन व्यक्त गर्दै प्रणाम व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज हामी यो अवस्थामा आइपुग्नको लागि सबै सुन्दर साथीहरू जसले सहयोग गर्नुभयो। अब वितक साहेब कथाको चर्चामा श्यामदास महाराजले आफ्नो मुखारविन्दबाट एकदम सरल र सजिलो तरिकाले हामीलाई बुझ्नको लागि जुन शब्द दर्शन नै गराउनु भएको छ, यसको लागि हामी धेरै धन्य छौँ। र विभिन्न ठाउँबाट सुन्दर साथहरू जोडिनु भएको छ। सबै सुन्दर साथहरूलाई पनि म कोटि कोटि प्रणाम व्यक्त गर्न चाहन्छु। र श्रीकृष्ण प्रणामी मन्दिर रत्नचोकले आयोजना गरेको श्रीमद् वितक कथा र श्रीमुख वाणी खुला गायन प्रतियोगिता सिजन 2 मा जानको लागि जुन पहिलो प्रतियोगिता भएको थियो त्यसको रिजल्ट पनि आज आएको छ। र रिजल्ट आउँदाखेरि जुन सेलेक्ट हुनुभएको छ उहाँहरूलाई पनि धेरै बधाई छ। दोस्रो राउन्डमा जानुभएको छ। यसरी नै आफूले फेरि मेहनत गर्नु होला। सिजन 2 बाट पनि फेरि सिजन 3 मा जानको लागि धेरै प्रयत्न गर्नु होला र बधाई भन्न चाहन्छु। र जसले मेहनत गर्दै पनि प्रतियोगिता हो, अब यो प्रतियोगिता भन्ने बित्तिकै पास फेल भइ नै हाल्छ।
हारेसी होए जित भने जस्तो अब असफलता नै सफलताको चिन्ह हो र राज्यको बाणी गायन गर्नु नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। सबैले भाग लिनु भएको छ र 85 जना नै सबैजनालाई म यो पार्टिसिपेन्ट हुनुभएकोमा बधाई दिन चाहन्छु र जसले मेहनत गरेर सिजन 2 मा जानुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई। अझै राज्य श्यामाजीका बाणीहरू अझै राम्रोसँग अब दोस्रो राउन्डमा प्रस्तुत देखाउन सक्नुहुनेछ। यो राज्यको मेयर सबैमा आओस् र जो गाउँदा गाउँदै पनि राज्यको बाणी हो, गाउँदा गाउँदै पनि प्रतियोगिता भनेपछि तलमाथि भइ नै हाल्छ र निर्णायकहरूले सुर लय ताल सबै भावहरू हेर्नु भएको छ र श्यामदास महाराजले पनि शब्द शुद्धतादेखि लिएर सबै कुराहरू हेर्नु भएको छ। आयोजकले पनि व्यवस्थापनदेखि लिएर केही वेशभूषामा अनुशासनमा हरेक कुरामा पनि केही प्रतिशत राखेर सबैजनाले मेहनत गरेर जुन गरिएको छ र यसको लागि म सर्वप्रथम आयोजकको टिमका सबै सदस्यहरू जो पोखराबाट गोपाल ठकुरी, विजय शर्मा बजगाई, त्यसै गरी सुषमा ढकाल र निर्णायक अनि रौतहटबाट मोमिन बजगाई, त्यसै गरी निर्णायक मण्डलमा हाम्रो केशव बराल पोखरा, त्यसै गरी प्रेम साकार भाइ पोखरा र विमल पुडा सैनी धनगढी यतिजना र कार्यक्रमलाई विधिवत रूपमा सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि हाम्रो कार्यक्रम सञ्चालन गर्नुहुने श्रीमुख बाणी गायन प्रतियोगिताको जुन अवधारणा ल्याउनु हुने हाम्रो श्रद्धेय श्यामदास महाराज सबैजनालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो प्रतियोगिता सायद नेपालमै पहिलो प्रतियोगिता हो भन्ने मैले पनि महसुस गरेको छु र यसरी पोखराबाट जुन आयोजना भयो यसको लागि यो सम्पन्न गर्न यहाँसम्म ल्याइ पुर्याउनको लागि धेरैजना विभिन्न ठाउँबाट जोडिनु हुने आदरणीय सुन्दर सालजीहरूले जुन सहयोग गर्नुभएको छ र सबैजनाको सद्भाव सहयोग मेयर नभएको भए हामी यो अवस्थामा आइपुग्न सक्ने थिएनौँ। त्यसको लागि म सबैजना सुन्दर साथीहरूलाई आयोजकको तर्फबाट म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सधैँ सधैँ राज्यको मेयर बनिरहोस्, यही मेरो शुभकामना शुभभावना छ र जो अब 2 जना 39 जना सेलेक्ट हुनुभयो, 40 जना सेलेक्ट सिजन 2 मा जानुपर्ने र 39 जना हुनुभएको छ। अघि नै श्यामदास महाराजले भन्नुभएको छ 2 जनाको कम्पिटिसन नम्बर छ। हामीले नम्बर र्याङ्किङको आधारमा हाइएस्टदेखि हामीले तल डाउन गर्दै ल्याएका छौँ र हामी सबै विधामा निर्णायकहरूले हेर्नु भएको छ, सबै कुराहरूमा हेर्नु भएको छ। अझै पनि प्रतियोगिता भनेपछि तलमाथि थोरै भइ नै हाल्छ। अब मेहनत गरेर जुन दोस्रो राउन्डमा जानुभयो उहाँहरूले म दोस्रो राउन्डमा आएँ भनेर पनि मेहनत गर्न नछोड्नु होला। अझै धेरै तपाईहरु पहिलो खुड्किलो मात्रै उक्लिनु भएको छ, धेरै अप्ठ्यारा बाधाहरू छन् अझै पनि। अब अझै मेहनत गर्न पर्छ। अब संघर्षको बल्ल सुरुवाती भएको छ। त्यो भएको हुनाले तपाईहरु अब एकदमै आजैबाट मेहनत गर्न थाल्नु होला। अब आयोजक निर्णायकहरूले अब कहिलेबाट सेकेन्डमा फेरि थर्डमा जानको लागि सेकेन्डको शेड्युल निस्कन्छ, त्यसलाई वेटिङ गरेर बस्नु होला र आफ्नो मेहनत निरन्तर गर्नु होला भन्ने आशा पनि राखेका छौँ हामीले। अब आयोजक निर्णायक सबैको तर्फबाट र जो अहिले सेलेक्ट हुन सक्नु भएन, मेहनत गर्दा गर्दै पनि प्रतियोगिता हो, त्यतिखेर पर्फर्मेन्स देखाउन सकिएन होला, तर जे होस् राज्यको श्रीमुख बाणी गायन प्रतियोगितामा भाग लिनुभयो, गाउनुभयो
यो नै ठुलो कुरो हो। राज्यको मेयर भएको छ, मन सानो नगर्नु होला। मैले अघि नै भनिसकेँ, असफलता नै सफलताको चिन्ह हो र अब आउने कसरी म सफल हुन्न होला अबको प्रतियोगितामा भन्ने भावनाका साथ तपाईहरू सबैजना बस्नु होला र पछि फेरि अर्को अवसर प्राप्त हुनेछ भन्ने कुराहरू राख्दै अब यो वितक कार्यक्रमको आजको यो लास्ट समापन आजको दिनको मात्रै भन्दैछु मैले र समापन कार्यक्रममा सबैजना अब हामीलाई एकदमै सुमधुर स्वरले हामीलाई शब्दमा हामीलाई जुन अर्थसहित उल्था गरेर स्वामी लालदासजी महाराजको वितकलाई एकदम उजागर गरेर हामीलाई एकदम हाम्रो समीपमा ल्याउनु हुने श्यामदास महाराजलाई धन्यवाद व्यक्त गर्छु। त्यसैगरी अब कार्यक्रम सञ्चालन गर्नुहुने एकदम मिठो स्वरले एकदमै मिलाएर यति राम्रो कार्यक्रम सञ्चालन गर्नुभएको छ हाम्रो सेवा समितिका पोखराका सचिव देवी खतिवडा भाइलाई पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसैगरी प्राविधिकमा रहनुहुने हाम्रो युवा परिषद जिल्ला कार्य समिति कास्कीका सचिव शिशिर ठकुरी भाइलाई पनि प्राविधिकमा रहेर सबैलाई लाइभदेखि लिएर सबै सञ्जालमा पठाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि त्यस्तै गरी हाम्रो मन्दिरमा रहनुहुने हाम्रो एकराज धमला भाइ पनि जो हामीले सहायक पुजारीको रूपमा हामीले ग्रहण गरेका छौँ र उहाँले पनि यो कार्यक्रम सञ्चालनार्थ उहाँले धेरै सहयोग गर्नुभएको छ। प्राविधिकमा साइडमा रहेर पनि उहाँलाई पनि धेरै धेरै साधुवाद प्रकट गर्न चाहन्छु। र यसरी हामीलाई विभिन्न कार्यक्रममा सहभागी भएर बाणी गायन अर्जी विभिन्न किसिमका भनाइहरू र यो कार्यक्रम गर्नको लागि आर्थिक नैतिक भौतिक सबै रूपमा सहयोग गर्नुहुने अब हामीलाई यो कार्यक्रम सफल गर्नको लागि पनि हामीलाई विभिन्न सुन्दर साथहरूले आर्थिक सहयोग गर्नुभएको छ। त्यो एलाउन्स भइसकेको छ, म अहिले फेरि दोहोऱ्याउन चाहन्न। उहाँहरू सबैलाई अझै पनि राज्यको मेयर होस् र हामीलाई यो बाणी गायन प्रतियोगिताको सिजन 2 मा जाने प्रतियोगीहरू सुन्दर साथहरू आयोजक निर्णायक कार्यक्रम सञ्चालक सबैजनालाई अब सुन्दर साथ राधेश्याम मैनाली सुन्दर साथले जुन प्रणाम लेखेको लोगो सहितको टी सर्ट उपलब्ध गराउनु भएको छ, उहाँलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै अन्तमा फेरि सिजन 2 मा जाने हाम्रो सुन्दर साथहरूलाई अझ अब मेहनतको अगाडि बाटो खुलेको छ, अझै मेहनत गर्नुहोला र बधाई छ तपाईहरू सबैजनालाई। र फेरि सिजन 2 बाट 3rd मा जानलाई तपाईहरुलाई राज्यको मेयर प्राप्त होस्, सबैजनाले जित्न सक्नुहोस्, सफलताको शिखरमा चुम्न सक्नुहोस्, यही शुभकामना राख्न चाहन्छु, बधाई दिन चाहन्छु। जो मेहनत गर्दा गर्दै पनि सिजन 2 मा जान सक्नु भएन, यो फेरि अर्को पटक कार्यक्रम हुँदाखेरि म मेहनत गरेर सिजन 2 मा जान्छु अथवा दोस्रो चरणमा प्रवेश गर्ने हिम्मत गर्छु भन्ने जुन भावना राख्नु होला। र मैले अघि नै भने हार्नु नै जित्नुको एउटा लक्षण हो, त्यो भएको हुनाले हामी मेहनत गरौँ, अवश्य पनि हाम्रो मेहनतको फल अवश्य पाइनेछ। र अन्तमा सबै प्रतियोगी र आदरणीय सुन्दर साथहरू, श्यामदास महाराज, त्यसपछि आयोजक टिम, निर्णायक टिम, सबैजना प्राविधिक लगायत कार्यक्रम सञ्चालन गर्नुहुने सबैजनालाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। र आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, प्रणाम।